भव्यदेखि नै अथवा त्यो अलिकति विलासी हो कि भन्नेदेखि नै बेग्लै कुरा हो। तर यसमा हामी अलिकति सचेत छौँ। सकेसम्म कार्यक्रम ठिक समयमा सञ्चालन गर्ने हाम्रो उद्देश्य छ। हामी त्यसमा अडिग रहँदै पनि आएका छौँ। 2-4 मिनट कहिलेकाहीँ त्यसमा क्षमा माग्ने बाहेकका अवस्थामा हामी त्यसलाई पनि मनन गर्दै अगाडि बढ्दै आइरहेका छौँ। हामीले जति पनि सभाहरू गऱ्यौँ त्यहाँ कहीँ पनि मञ्च बनाएर आफू बस्ने र आम नागरिकलाई भैमा राख्ने र नेता चाहिँ आलिशान जस्तो एकदमै धेरै विलासी सोफाहरू जस्तोमा बस्ने र आम नागरिकलाई तल राख्ने कामलाई हामीले बन्देज गऱ्यौँ। हरेक ठाउँमा हामीले हाम्रो भाषणभन्दा पहिला आम नागरिकको सपना के हो यो देशका लागि भन्ने कुरा उहाँहरूबाट सुन्यौँ। आफ्नो परिकल्पनाको देश कस्तो हो भन्ने कुरा उहाँहरूबाट सुन्यौँ र हामीले सुन्नुपर्ने आम नागरिककै लागि हो। उहाँहरूकै कुरा सुनेर अगाडि बढ्दै हामीले छोटो समयमा 62 जिल्लामा हाम्रो पार्टीलाई विस्तार गर्न हामी सफल भयौँ र जहाँ जहाँ हामी पुग्यौँ सबै ठाउँमा आम नागरिकको कुरालाई हामीले प्राथमिकताका साथ दियौँ। हामी आफ्ना भाषण सुनाएर हिँडेनौँ। हामीले आम नागरिकको परिकल्पना कस्तो रहेछ भन्ने कुरा सुन्यौँ ताकि हामीलाई यो वाचापत्र तयार गर्न सजिलो होस्। वाचापत्रमा हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ। ठुल्ठुला कुराहरू छैनन्, कतिपय कुराहरू होलान्, त्यो ठुला लाग्दा हुन् तर त्यति ठुला होइनन्, तिनलाई हामी गर्न सक्छौँ भन्ने सोचेका छौँ। मलाई अचम्म लाग्छ आम नागरिकको जब कुरा सुन्दै हामी ठाउँ ठाउँमा पुग्यौँ, आम नागरिकको माग सुन्दा अचम्म लाग्छ। त्यो अचम्म आज यो वाचापत्र सार्वजनिक गर्ने दिनमा म तपाईँहरू समक्ष साट्न चाहन्छु। नागरिकले के मागेका रहेछन् भनेर हामी देशैभरि पुग्यौँ। हुन त म यो चुनावमा मात्र देशभर गएको होइन, योभन्दा बढी त म आम नागरिकको सेवामा टेलिभिजनमा कार्यक्रम गर्दा नै गएको छु र आम नागरिकका दुःख पीडालाई सार्वजनिक रूपमा राख्दै तिनलाई समाधान गर्ने कोसिस पनि गर्दै आएको छु। तर यसपटक अलिकति विशेष भयो, राजनीतिक ढङ्गले गइयो, अलिकति फरक त पर्ने नै रहेछ। जनता के मागिरहेका रहेछन्? ठुलै चिज मागेका होला नि त, किनभने देशले जनताको इच्छा पुरा गर्न सकेन। यत्रो त्याग बलिदानबाट आएको नेता त्यत्रो परिस्थितिबाट त्यत्रो जङ्घार तरेर सङ्घर्षको त्यत्रो पहाड उक्लेर आउनुभएको नेतृत्व गर्नबाट यतिका वर्षसम्म देशमा विभिन्न चरणमा शासन प्रणालीहरू चल्यो, सरकारहरूमा गए, तर कसैले पनि नसकेको कत्रो ठुलो पहाड रहेछ। जनता चाहन्छन् चाहिँ के? नेपाली जनताको चाहना के रहेछ? पुरै गर्न नसक्ने, यत्रा त्याग बलिदान गरेका मान्छेले पुरा गर्न नसक्ने, अनि हामी जस्ता सिकारुहरू आउनुपर्ने रहेछ चाहिँ के भनेर बुझ्दा जनता बत्ती चाहन्छन्, जनता पानी चाहन्छन्, जनता पढ्न चाहन्छन्, जनता उपचार गर्न चाहन्छन्। योभन्दा बढी खासै केही पनि चाहँदैनन् जनताहरू। सुरक्षा चाहन्छन्, आफ्ना छोरीबेटीहरू सुरक्षित घरबाट निस्किएपछि साँझ सुरक्षित फर्किउन् भन्ने चाहन्छन्, अनि पानी चाहन्छन्, बिजुली चाहन्छन्। मैले भने जस्तै अनि कसैले बिजुली ल्याइदियो भने त चुनाव जित्छ उसले, कसैले पानी ल्याइदियो भने त चुनाव जित्छ उसले, स्कुल खोलिदियो चुनाव जित्छ। अनि यो काम होइन र, यो माग गर्नुपर्ने कुरा हो र? एउटा नागरिकको अधिकार होइन यो? मान्नुहोस् हाम्रो खुसी यहीँ अड्किएको छ। एउटा मान्छेका रूपमा, नागरिकको रूपमा हामीलाई चाहिएको चिज, हाम्रो अधिकार जुन हो त्यो पनि कसैले माग बनाएर राख्नुपर्ने रहेछ। पढ्न दिन्छु, स्कुल बनाइदिन्छु, पानी ल्याइदिन्छु, बत्ती दिन्छु, हाम्रो खुसीहरू त बत्ती आयो, आहा बत्ती आयो, कस्तो रमाइलो, हामीलाई बत्ती आउँदा खुसी भयौँ, हाम्रो खुसी त्यहाँ गएर अड्किएको रहेछ। नेपाली जनताले यति जाबो चिज मागेका रहेछन्, बेसिक आधारभूत रूपमा, योभन्दा बढी मानेका छैनन्। फोहोर उठ्यो, हामी खुसी, फोहोर उठ्यो। फोहोर उठ्नुपर्ने चिज होइन र? बत्ती आउनुपर्ने चिज होइन र? सुरक्षा पाउनुपर्ने चिज होइन र? पानी धारामा आउनुपर्ने चिज होइन र? शुद्ध स्वच्छ पानी आउनुपर्ने होइन र? त्यो कुरा त कहिले कहिले हो। हाम्रा नातिहरूले भन्लान् अब हामी धारामा शुद्ध पानी दिनेछौँ, मिनरल पानी चाहिँदैन। सायद हाम्रा नाति पुस्ताको चुनावी नारा यस्तो हुन्छ होला। त्यो त हाम्रो नारा भएर गयो। 4 महिनाको करिब अवधिमा राजनीतिक दल खडा गरेर जाँदाखेरि हामीले पाएको र नागरिकले मागेको लगभग यही नै हो। बत्ती चाहियो, पानी चाहियो, पढ्न पाऊँ, सुरक्षा पाऊँ, बिरामी हुँदा उपचार गर्न पाऊँ। संसारका केही विकसित देशहरू हेर्ने, जाने, घुम्ने र एउटा विकसित देशमा जीवनको 14 वर्ष बिताउने अवसर पाएको थिएँ। त्यहाँ बाँचिरहँदा, त्यहाँ रहिरहँदा, त्यहाँ जीवनयापन गरिरहँदा र अन्य विभिन्न विकसित मुलुकहरूको भ्रमणहरू गरिरहँदा देखिरहँदा पनि यी कुराहरू सामान्य भएको हामीले पाएका छौँ। तन्नमभन्दा तन्नम देशहरूले पनि आज प्रगति गरेर जनताका यी आधारभूत कुराहरू पुरा गर्न सकेका छन्। तर हामी कहाँ अहिले
यति चिज पुरा गर्नका लागि सङ्घर्ष चलेको छ, चाहे पुराना राजनीतिक दलको होस्, चाहे हामी जस्ता सुरुवात हुँदै गरेका राजनीतिक दलको होस्। हामीले अब जनतालाई गर्नुपर्ने बाचा भनेको जनताले पाउने अधिकार भएको छ। जुन जनताको अधिकार हो त्यो अधिकार चाहिँ हाम्रो बाचा भयो, त्यो त हाम्रो प्रतिबद्धता भयो। हामी पानी दिने कुरा गर्ने भयौँ, हामी लुगा दिने कुरा गर्ने भयौँ, हामी शिक्षा दिने कुराकानी गर्ने भयौँ। यही अवस्था रहिरह्यो भने जसरी हामी बत्ती आयो भनेर खुसी हुन्छौँ, हामी एक दिन आज खाना खान पाइयो भनेर खुसी हुनेछौँ। हामी त्यस्तो अवस्थामा पुग्यौँ। खाना खान पाइयो, आज पेट भरियो भनेर खुसी हुने अवस्था छ। मैले योभन्दा अगाडि संसार कर्ममा रहँदा र पछिल्लो समय राजनीतिक दलमा रहँदा आफूले जनजीविकासँग जोडिएका सवालमा जोडिएर थाहा पाउन पाएको र तपाईँसँग सार्वजनिक गर्न पाएको यो विषय हो। आज म यो वाचापत्र सार्वजनिक गर्दा यी विषयहरूलाई जोड्न चाहन्छु। तर एउटा नीति निर्माण तहमा राजनीतिक दलका रूपमा गइसकेपछि पछिसम्मका लागि काम लाग्ने नीति निर्माण गर्नुपर्ने एउटा जिम्मेवारी हुन्छ, जसका लागि म र हाम्रा साथीहरू यो राजनीतिक दलको नेतृत्वमा संसदमा जानका लागि तयार भएर बसेका छौँ। उपस्थित महानुभावहरू, म त सक्दैनको शिकार भएको मान्छे हुँ। अहिले पनि यो देशमा जुन किसिमको अवस्था छ त्यो अवस्था सृजना भइरहेको कुरा सञ्चारकर्मी हुँदा बारम्बार त्यस विषयमा बोलेको हुँ, कुराकानी गरेको हुँ। तर अचम्म के लाग्छ भने हाम्रो देशमा 101 विद्वानहरूको कमी छैन, विश्लेषकहरूको कमी छैन, जानेका मान्छेहरूको कमी छैन। सञ्चारकर्मीका कलमहरू तिखाभन्दा तिखा छन्, सबै चिज छन्। तर यो व्यथिति कसैले रोक्नै नसक्ने गजबको व्यथिति रहेछ। कसैलाई थाहा नभएको कुरा होइन, कसैलेबाट लुकेको कुरा छैन। तपाईँ कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, न्यायालय हेर्नुहोस् र मिडिया पनि हेर्नुहोस्। सञ्चारकर्मीका रूपमा म यति भन्नै पर्ने हुन्छ, मलाई अलिकति निर्मम हुने सुविधा पनि दिनुहोला। राज्यका यी 4 खम्बाहरू कुन चाहिँ सही ढङ्गमा उभिएका छन्, कसले सही ढङ्गमा काम गरेको छ, मलाई एउटा ठाउँ देखाइदिनुहोस्। कसले सही काम गरेको छ, कुन सही ढङ्गले चलेको छ, कसलाई थाहा छैन। यत्तिका क्यामेरा छन्, यो क्यामेराका पछाडि कयौँ मान्छेहरूको दिमाग छ। सबैलाई साक्षी राखेर यो व्यथिति चलिरहने। यत्तिका जानेका विश्लेषकहरू छन्, देश विदेश संसार ब्रह्माण्ड खाएका मान्छेहरूलाई साक्षी राखेर व्यथितिको सिलसिला चलिरहने। आज कुनै पनि सङ्घ संस्थामा मान्छेहरू कसरी भर्ना हुन्छन् सबलाई थाहा छ। आज प्रहरी प्रशासनमा पुली कसरी बढ्छ सबलाई थाहा छ। ड्युटी गर्नुभन्दा, नागरिकको ड्युटी गर्नुभन्दा शीर्ष नेताहरूको ड्युटी गर्दाखेरि बढी फाइदा हुने भएपछि राष्ट्र सेवकहरूको मनोबल कहाँ गिरेको छ सबलाई थाहा छ। कर्मचारी तन्त्रभित्रको अवस्था सबलाई थाहा छ। संसारको कुन देशमा एउटा नेसनल आइडी बनाउनको लागि नागरिकले चिसो रातमा कठ्याङ्ग्रिएर रातभरि त्यो अफिस बाहिर सुत्नुपर्छ? कुन देशमा हुन्छ यस्तो? सबलाई थाहा छ। तर हामी त खतरा कलम चलाउँछौँ नि त। हाम्रो त क्यामेरा तिखो छ, हाम्रो माइक्रोफोनले त छोड्दैन, घोचिहाल्छ। तर यहाँ किन घोच्दैन? न्यायालयमा खडा यहाँ भएका सबलाई थाहा छ, कोही अनभिज्ञ छैन, सबलाई थाहा छ, कोही बोल्दैन। बरु बोल्नु परे, कलम तिखाभन्दा तिखा कलम भएका साथीहरू हुनुहुन्छ। तर त्यो कलमको धार त्यस्तो व्यथितिमा भन्दा बढी हामी जस्ता नवआगन्तुकलाई अलिकति चोट लाउन पाइन्छ कि भन्नमा प्रयोग भएको देख्छु। नगरौँ, पर्दैन। त्यो धारको आवश्यकता उतै छ। यी सबै अङ्गहरू भुत्ते भए, केहीले काम गरिरहेको छैन। तर यो देशमा कसैको कमी छैन, जान्नेहरूको कहीँ पनि कमी भएन। तर किन कसैले रोक्न सकेन? कसले रोक्न सक्यो? हरेक खरिद प्रक्रियामा घुसखोरी हुन्छ। हरेक एक कुरामा घुसखोरी हुन्छ, कसैले रोक्न सक्दैन। यहाँ मरेका मान्छेको नाममा समेत पैसा खाएका छन्, कसैले रोक्न सक्दैन। सबलाई थाहा हुने, कसैले रोक्न नसक्ने हो चाहिँ के त? यो भएको चाहिँ के त? तर थाहा छैन यो कसले रोक्ने हो, कसरी रोक्ने हो। भएका राजनीतिक दलहरूले परिवर्तनका लागि ठुलो योगदान दिएका छन्। त्यो योगदानको सम्मान गर्ने क्रममा समृद्धिको सपना पनि उहाँहरूको काँधमा हामीले हालिदिएर कहीँ ठुलो एउटा भारी त उहाँहरूलाई बिसाएनौँ हामीले। मलाई लाग्छ त्यो भारी अलिकति ठुलो भयो होला। बस हाम्रो पुस्ता त्यो भारीको बोझ अलिकति भए पनि साट्न चाहन्छ, बाँड्न चाहन्छ। हामी त्यो भारी अलिकति बोक्छौँ। धन्यवाद।
आज यसरी निर्वाध रूपमा छाती पिटेर बोल्न सक्ने स्वतन्त्रताका लागि तपाईँहरू लड्नुभयो, सलाम छ अघिल्लो पुस्ताका सम्पूर्ण राजनीतिक जीवहरूलाई, सम्पूर्ण राजनीतिक दलहरूलाई। तितापिरा कुराहरू गरियो होला सञ्चारकर्मीका रूपमा, एउटा खबरदारी गर्ने जिम्मेवारी रहँदा र स्थायी प्रतिपक्षको रूपमा काम गरिरहँदा तितामिठा कुरा गरियो होला, तर उहाँहरूको योगदानको नजरअन्दाज मेरो पुस्ताले कहिले गरेको पनि छैन, गर्दा पनि गर्दैन। ससम्मान हामीले जहिले पनि धन्यवाद दिन्छौँ, तर विषयहरूमा हामी कहिलेकाहीँ कुराकानी गर्छौँ, आलोचना गर्छौँ, जुन स्वाभाविक पनि हो। तर आज राजनीतिक दलभित्र जुन परिपाटी चलेको छ, त्यो परिपाटीले के राजनीतिक दलहरूले सक्षम असल यो मुलुकका लागि काम लाग्ने उम्मेदवार जनताका माझमा पठाउन सक्ने अवस्था छ त? हरेक राजनीतिक दलभित्र एउटा वितृष्णा छ। त्यहाँ भएका योग्य त्यस्ता मान्छेहरू त्यो राजनीतिक दलप्रति वितृष्णा जागेर कयौँले विद्रोह गरेका छन्, कयौँ चुपचाप सहन बाध्य भएर बसेका छन्। तर मुलुकमा आज गणतन्त्र आइसक्दा पनि हाम्रा प्रमुख राजनीतिक दलहरूभित्र भने राणा शासन नै चलिरहेको छ, किनभने अहिले पनि त्यहाँ टिके प्रथा नै चल्छ। अब तपाईँले जनतालाई खुसी पार्नु परेन, जनताको सेवा गर्नै परेन, जनताको सेवा गर्नुभयो, जनतालाई खुसी पार्नुभयो, आम मतदातामा जानुभयो भने तपाईँले के पाउनुहुन्छ र? तर तपाईँ शीर्ष नेतृत्वको चाकडी गर्नुहोस्, शीर्ष नेतृत्वको नजिक बस्नुहोस्, उहाँको सामिप्यमा बस्नुहोस्, उहाँहरूलाई कुनै पनि ढङ्गले प्रभावित पार्नुहोस् त। टिकट तपाईँको हातमा हो, तपाईँले लानुहुन्छ टिकट, तपाईँ उठ्नुहुन्छ र तपाईँ उठ्न गइसकेपछि सदस्यहरू बनाइएर सक्रिय सदस्य भन्नु होला अथवा कार्यकर्ता साथीहरू भन्नु होला, उहाँहरू सबै तयार हुनुहुन्छ तपाईँलाई, तपाईँले जसलाई पठाइदिए पनि हुन्छ, तयार हुनुहुन्छ भोट हाल्नको लागि। यो निरन्तर चलि नै रहने सिलसिलालाई हामीले कुनै न कुनै बिन्दुमा गएर रोकिनुपर्छ भनेर हामी राजनीतिक दलसहित आएका हौँ। हामीलाई गर्न सक्ने मान्छे कोही भइदिए देखाइदिनुहोस्, यो हुल म त्यहीँ लगेर मिसाउँछु। म यो पार्टीको आज सभापति हुँ, म आज यहाँ उभिएर भाषापत्र सार्वजनिक गर्दा म तपाईँलाई भन्छु, यो हुल आज जत्रो बनाउन सकेका छौँ हामी त्यहीँ लगेर लैजान्छौँ। जसले यो सबै बेथितिको जिम्मा लिन्छौँ, हामी ठिक गर्छौँ। राज्यका पदहरू बेच्न नदिने काम हाम्रो हो। म यो समाजको वरिष्ठ पत्रकार हुँ, मेरो कलममा यति ताकत छ कि कसैले पनि राज्यको पद बेच्न सक्दैन भनेर कोही पत्रकार साथी आउनुहोस्, एउटा विश्लेषक आउनु पर्यो, यस्तो विश्लेषक आउनु पर्यो कि उहाँको विश्लेषणले पद बेच्ने मान्छेको हात गोडा काम्नु पर्यो नि। ओहो, मैले यो लेखेँ भने त, मैले यस्तो काम गरेँ भने त, यो अनैतिक काम गर्यो भने त फलानु विश्लेषकले भोलि यति लामो आर्टिकल लेख्छ, त्यो आर्टिकल जनताले पढ्छन् र म त बर्बाद हुन्छु, मेरो पार्टी सिद्धिन्छ, मेरो राजनीतिक करियर सिद्धिन्छ भन्ने डर भएको, त्यस्तो डराउन सक्ने कोही मान्छे छ र? छैन। कसैलाई कसैको डर छैन, खुलेआम भएको छ, हर चिज खुलेआम, इट्स ओपन एभ्रिवेयर। मलाई कहीँ पनि लैजानुहोस्, कहीँ पनि यो खुलेआम भएको छ। कसै न कसैले नेतृत्व त लिनुपर्छ होला। म यो देशको सिङ्गो नेतृत्व लिन सक्ने क्षमता भएको मान्छे हुँ होइन, परको कुरा हो, को हो त्यहाँ जान सक्नको लागि तयार छु भनेर त बारम्बार भनेकै हुँ। तर कसै न कसैले नेतृत्व लिनुपर्छ। एउटा बिन्दुमा आइसकेपछि कसै न कसैको नेतृत्वलाई हामीले मान्नै पर्ने हुन्छ, कि त जान्नुपर्छ कि त मान्नुपर्ने हुन्छ। त्यो मान्छे को हो, हामीले कति वर्ष खोजिरहने, कि यो खोजी गरिरहँदा अब अर्को 5 वर्ष जब निर्वाचन मुखमा आएको छ कि हामी यसैको एक्सटेन्सन, अहिले जे छ त्यसैको एक्सटेन्सन चाहने हो र हामीले? आज राजनीतिक दलहरू सानो साइजमा आइसके, आम नागरिकहरूले र आफ्नै कयौँ राजनीतिक दलका साथीहरूले पनि ती दलहरूलाई व्यथिति भयो, लोकतान्त्रिक विधि भएन भनेर छोडिसक्दा पनि बरु चुनाव अगाडि गठबन्धन गरेर एउटा अर्कोसँग मिलेको छ, अर्को अर्कोसँग मिलेर चुनाव गरेर जसरी पनि जित्ने एउटा प्रपञ्च चलेको छ। चुनाव कसले जित्ने, कसरी जित्ने? एउटा उम्मेदवारले चुनाव जितेर पुग्छ, देशले जित्नु परेन, जनताले जित्नु परेन? हरेक पटक चुनाव हुँदाखेरि उम्मेदवारले जित्यो, तर नेपाली जनताले कहिले पनि जितेनन्, कहिले पनि जितेनन्। जितेको भए एउटा पानी खान्छु पानी दे भनेर बस्दैन थिए, बिजुली बाल्दे भनेर बस्दैन थिए, स्कुलमा छानो हाल्दे भनेर पाठ्यपुस्तक दे भनेर बस्दैन थिए। जितेनन्, व्यक्तिले जित्यो, तर देशले, जनताले जित्नै सकेनन्, हामीले जिताउनै सकेनौँ। त्यस अर्थमा अब भ्रष्टाचारको कुरा गरौँ अलिकति। यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो भन्ने कुरा स्वयं राजनीतिक दलका नेताहरूलाई थाहा छ। उहाँहरूले स्वयं भन्नुभएको छ। हो, यो कुरा अलग हो कि यो कुरा उहाँहरू प्रतिपक्षमा बस्दा भन्नुहुन्छ, यो कुरा अलग हो कि उहाँ प्रतिपक्षमा हुँदा भन्नुहुन्छ यो देशको सबभन्दा ठुलो कुरा भ्रष्टाचार हो, भ्रष्टाचार मौलायो भन्नुहुन्छ। तर सबलाई थाहा छ, यो देशको बच्चालाई थाहा छ कि यो देशको प्रमुख समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार कसले गरेको छ? तपाईँले र मैले गरेको छु, तपाईँले गर्नुभएको छ कि यो देशको गरिब किसान मजदुर ज्यालादारी गरेर पसल थापेर 2 छाक
कमाएर बेलुका लगेर छोराछोरीलाई खुवाउने मान्छेले भ्रष्टाचार गरेको यो देशमा उसले हो? कसले? खेतमा काम गर्दै गरेको किसानले, एउटा ठेला ठेल्दै गरेको मजदुरले, फ्याक्ट्रीमा काम गर्दै गरेको मजदुरले, कि कलिला आफ्ना छोराछोरी र आफ्ना भगवान जस्ता बाआमालाई यहाँ छोडेर अरबमा पसिना बगाएको नेपालीले बिगारेको हो? उसले खाएको, उसले गरेको भ्रष्टाचार कसले गरेको? कसै न कसैले गर्यो। अनि त्यो मान्छे कहाँ छ? यहीँ छ। सम्भवतः ठुला राजनीतिक दलहरूको संरक्षण छ अथवा ठुला राजनीतिक दलभित्रै छ। तिनै नीतिहरूले गर्दा भएको होइन। तर आज एउटा दलको नेताले यदि भ्रष्टाचार गरेको हो भने अर्को दलको नेता प्रतिपक्ष भएर जनताको पक्षमा उभिन्छ र राज्यको ढुकुटी दोहन भएको हेर्न नसकेर उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ र त्यसको विरोधमा ऊ बोल्छ, संसदमा बोल्छ, सडकमा बोल्छ, सबैतिर बोल्छ। अब कसले बोल्ने? 5 वटा कि 6 वटा दलको गठबन्धन भनेर सरकार बनेको छ। ती मध्ये कोही एउटा भ्रष्ट रहेछन् भने त्यो गठबन्धन दलभित्रको एउटा नेताले उहाँ भ्रष्टाचारी हो भनेर चुइक्क घरमा यसो काने खुसी श्रीमतीसँग पनि गर्न सक्छ। किनकि त्यो गर्ने बित्तिकै कि ऊ चुनाव हार्छ, कि ऊ पद जान्छ, कि उसको भोलि सरकार भए सरकार ढल्छ। अब यो देशको भ्रष्टाचारको पर्दाफास कसले गर्ने? प्रतिपक्ष विहीन भयो देश। किनभने अब कुनै पनि दलसँग चुनाव लड्न मिल्ने भए कुरा कसको मिल्यो र अब देखिएको हो। अहिले भएकालाई यो सफल गरिन्छ नि, यो बाँडफाँड गरिन्छ नि। यो बाँडफाँड गर्दाखेरि चाहिँ नि त्यो बाँडफाँड गर्दा उसित परेर चिठा हालेर गर्ने हो भने जोसँग मिल्दा पनि फरक भएन। यस अर्थमा सबै राजनीतिक दलहरू एउटै भएर आए, यो देशमा प्रतिपक्ष रहेन। देयर इज नो अपोजिसन पार्टी इन दिस कन्ट्री। सरी टु से दिस, वी डु नट ह्याभ एन अपोजिसन पार्टी इन दिस कन्ट्री। जब देशमा अपोजिसन पार्टी हुँदैन, अपोजिसन फोर्स हुँदैन, त्यसपछि हुने के? यही व्यथिति हो। जसले जे गरे पनि कसले कराउँछ? यो देशमा धेरै अभियन्ताहरू छन्, तिनको अभियानले यो भ्रष्टाचार रोक्न सकेन। भ्रष्टाचार फैलिएर न्यायालयसम्म पुग्यो। अन्तिम आशा त हुन्थ्यो नि मान्छेलाई, न्यायालयमा म अब अदालत जान्छु, म देखाउँछु तँलाई भन्ने हुन्थ्यो नि। के देखाउनु? अदालतले देखाइदिइसक्यो, सबै देखाइदिइसक्यो। उदाङ्ग, योभन्दा धेरै बोल्न पनि पाइँदैन। फेरि मलाई फेरि देखाइदिन्छ उसले। त्यस कारणले धेरै बोल्नु पनि हितकर छैन। तर जे हो त्यो हो। प्रतिपक्ष विहीन देश यस्तै अवस्थामा जान्छ। अबको 5 वर्ष के त? हामीमाथि तीखो प्रहार, प्रश्नको वर्षा, त्यस्तो धार। हामी भर्खरै जन्मदै गरेका नवजात शिशुहरूलाई अलि धारिलो हुन्छ कि? मेरो यो विनम्रतापूर्वक अनुरोध हो। ठिक छ, हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, आफूलाई लोकतान्त्रिक बनाउने कोसिस हामी गरि नै रहेका छौँ। तर त्यही धार त्यति नै ओझ्याएर, त्यति नै तिखो बनाएर अहिले भएका राजनीतिक दलहरूका व्यथितिमा चलाउन सकिएको भए यो व्यथिति हुँदैन थियो। र आज हामी जस्ता मान्छेहरू टेलिभिजनमा जोडिएर गरिएको सवालहरूमा आम नागरिकको साथ मिल्दै गयो र त्यो साथमा धेरै मानिसहरूलाई जोड्न सकिन्छ भनेर हामी राजनीतिक दलका रूपमा अगाडि बढ्यौँ। र आज एउटा मान्छेले जितेर के हुन्छ भन्ने तहमा आइपुगेको छ। सक्दैन, हुँदैन, यसले गर्न सक्दैन भन्ने यो भाष्य अब यतिखेर एक्लैले के गर्छ भन्नेमा आइपुगेको छ। सक्दैन, हुँदैन, सक्दैन। सक्दैन त मलाई रेडियो नेपालमा बाल कार्यक्रममा एउटा कविता भन्न जाँदा नि सक्दैन भनेर भनिएको थियो। म बच्चामा एउटा जब कविता भन्दा पनि सक्दैन भनेर फालिएको मान्छे म पर्छु। म अलिकति आफ्ना कुरा राख्न चाहन्छु, यो उपस्थितिलाई को फाइदा लिन चाहन्छु। केही मिनट सक्दैन सक्दैन सक्दैनको एउटा शिकार भएको हुँ म हुर्किँदै गरेको पुस्तालाई अलिकति मैले प्रेरणा दिनै पर्ने हुन्छ। बाल कार्यक्रममा एउटा सानो कविता भन्न पनि सक्दैन भन्थे। सिंहदरबार बाहिर घन्टौँ बसेको छु। हुँदै गयो, अगाडि बढ्दै गयो, टेलिभिजन कार्यक्रमहरूमा कुराहरू आए, सक्दैन सक्दैन भन्ने कुराहरू आए, सक्दैन भन्दा भन्दै गर्दै गयो, अगाडि गयो, कहिल्यै सक्छ भनिएन, सक्दैन सक्दैन सक्दैन। विभिन्न घटनाक्रमहरू हुँदै गए। मैले फेरि सञ्चार कर्ममा आउने प्रयास गर्नका लागि नेपाललाई विश्वमै चिनाउन सकिन्छ भनेर विश्व कीर्तिमानको एउटा योजना गरेँ। संसारकै सबभन्दा लामो टेलिभिजन टक सो। सक्दैन सक्दैन सक्दैनको शिकार भइरहेँ। त्यो सक्दैनलाई पनि पार गरेर सक्ने बनियो। नेपालको नाम अहिले कसैले ब्रेक गर्यो होला, तर विश्व कीर्तिमानमा दर्ज गरेर एउटा आफूलाई पनि गर्व र देशलाई पनि गर्व लागेको महसुस मैले गरेँ। तर सक्दैन भन्नेहरूको एकदम कमी मलाई रहेन। त्यसपछि त्यो केही पनि होइनमा परिणत, त्यो सक्दैन अब त्यो केही पनि होइन, त्यो गरेर केही हुँदैनमा परिणत भयो। त्यसपछि आम जनजीविकाको सवाललाई राष्ट्रिय मुद्दा बनाउनुपर्छ। जबसम्म मिडियाको हेडलाइन चेन्ज हुँदैन तबसम्म हाम्रो लाइफ लाइन चेन्ज हुँदैन भन्ने विश्वास लिएर हेडलाइन परिवर्तन गर्ने क्रममा
हामीले कार्यक्रम सुरु गर्यौँ जहाँ आम नागरिकका पीडाहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्यौँ। यो देशमा फलानु नेताले यसो भन्नुभयो, आज यसो गर्नुभयो, यसरी यहाँ उद्घाटन गर्नुभयो र उसो गर्नुभयो, उहाँ यहाँ पुग्नुभयो, त्यहाँ पुग्नु भएको हेडलाइनको जगजगीमा हामीले आम नागरिकलाई 10,000 20,000 ठगेको, विदेशमा अलपत्र पारेको, किर्ते कागज गरेर लुटेको, विभेदमा पारेको, विभिन्न किसिमको हिंसामा पारेका मान्छेहरूको हेडलाइनलाई परिवर्तन गर्न खोजियो। त्यतिखेर पनि हुँदैन सक्दैन भनियो। तर आज आम नागरिकहरूसँग यति जोडियो कि हजार मान्छेहरूलाई न्याय दिन, उहाँहरूको पक्षमा आवाज उठाउन सफल भइयो र कयौँ भ्रष्टहरूलाई, कयौँ लुटेराहरूलाई आज जेलमा राख्न पनि सफल भइयो। तर हुँदैन भन्नेहरू अझै पनि सक्दैन र हुँदैन नै भनिरहेका छन्, सक्दैन र हुँदैन भनिरहेका छन्। अहिले राजनीतिक दल सुरु गर्दा पनि सक्दैन र हुँदैनको यो बाण हामीमाथि चलाइएन भने त एकदमै सजिलो छ। हुँदैन सक्दैन केही हुँदैन, अब एकै सिट ल्याएर के गर्ने हो र भन्न त कति पनि मिनट लाग्दैन। तर जुन ढङ्ग र जुन तयारीका साथ हामी आएका छौँ त्यसको लागि मेरो विनम्रतापूर्वक अनुरोध छ, हाम्रा दस्तावेजहरू एकपटक हेरिदिनु होला। हामीले देशमा राजनीतिक दलहरूमा भएका विकृतिहरूलाई सुधार्नको निमित्त त्यस्ता प्रावधान यो दलमा राखेका छौँ जसले यदि अरू दलले अनुसरण गरे पनि त्यसले एउटा राम्रो प्रभाव पार्न सक्छ। जस्तो यदि कसैलाई चुनावमा टिकट चाहियो भने अहिले जाने पार्टी सभापति अथवा पार्टीका उच्च नेता अथवा पार्टीका अध्यक्षहरू कहाँ हो? तर हामीले प्रारम्भिक निर्वाचनको सुरुवात गरेका छौँ। प्रारम्भिक निर्वाचन गरिसकेपछि कसैले पनि कुनै पनि शीर्ष नेताको चाकडी गर्नु पर्दैन, जनताको सेवा गरे पुग्छ। आम कार्यकर्ता साथीहरू, आम सदस्य साथीहरूले मत दिएर उम्मेदवार छान्ने हो, कसैले पनि छान्न पाउँदैन। सर्वसम्मत भए पनि हामी रिजेक्ट गर्नुहुन्छ भनेर सोध्छौँ। यदि 2 जना हुनुभयो 3 जना हुनुभयो भने चुनाव गर्छौँ, चुनावबाट छानिन्छ। त्यही नै हो विधि। सानो उदाहरण दिन चाहन्छु म। सम्भवतः 2008मा हुनुपर्दछ, अमेरिकामा डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेदवारहरू देखिए। एकजना हिलरी क्लिन्टन, जो आफैमा एकदमै पावरफुल लेडी, फर्स्ट लेडी भइसक्नु भयो कि, र पार्टीभित्र ठुलो त्यस पार्टीभित्र, डेमोक्रेटिक पार्टीभित्र ठुलो चाहिँ एउटा शक्ति भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको एउटा त्यस्तो प्रतिष्ठित सबैले चिनेको नेता एउटा उम्मेदवार, र त्यसै पार्टीभित्र एउटा यङ भर्खरैको अफ्रिकन अमेरिकन कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने एकजना लयर बराक ओबामा, 2 जना भए। मान्नुहोस् त, यदि हामी कहाँ जस्तो हाम्रा राजनीतिक दलहरूमा जस्तो भएको भए त्यो प्रेसिडेन्टको टिकट, राष्ट्रपतिको उम्मेदवारको टिकट कसले पाउँथ्यो? सोझै हिलरी क्लिन्टनले पाउने थिइन् नि, होइन? तर त्यहाँ प्रारम्भिक निर्वाचन भन्ने प्रणाली थियो, प्राइमेरी भन्ने सिस्टम थियो, र 2 जना उठे र त्यस पार्टीका सचेत कार्यकर्ताहरूले त्यति पावरफुल, त्यति एक्सपोजर पाएको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति पाएकी र फर्स्ट लेडी समेत भइसकेकी हिलरी क्लिन्टनलाई हराएर बराक ओबामा भन्ने विभिन्न प्रवाद राखेका छौँ। न हामीले कार्यकर्ता नै पार्टीभित्र राखेका छौँ, न भातृ सङ्गठन नै राखेका छौँ, ताकि चुस्त वाचापत्र गराएर राख्न सक्नुहुनेछ, त्यसबाट विमुख हुन पाइँदैन। यो भन्न बाँकी नै केही छैन, सब भनिएको छ। यो त उसले पनि भन्यो, यी हेर्नुहोस् 15 वर्ष अगाडि भनेको जस्ताको तस्तै छ भनिएको छ। त्यसकारणले यी निर्जीव भाषाहरूलाई सजीव बनाउनको निमित्त एउटा प्रतिबद्धताको खाँचो छ। त्यसका लागि हामी नेता, लिडर र मतदाता, भोटरको बिचमा केही पनि नराख्ने सिस्टम लिएर पार्टी गठन गरेर आएका छौँ। कोही पनि बिचमा छैन। शुभचिन्तक हुन्छन्। यदि पार्टीले राम्रो उम्मेदवार उठायो भने, राम्रो उम्मेदवार भएका कारण शुभचिन्तकहरूले आफैले त्यस उम्मेदवारलाई जिताउनका लागि क्याम्पेन गर्छन्, आफ्नो पैसा खर्च गरेर भात खान्छन्, आफ्नो पैसा खर्च गरेर पेट्रोल हाल्छन्, आफ्नो पैसा खर्च गरेर हिँड्छन्। कसैको अपारदर्शी चन्दा लिएर भित्रभित्रै त्यो धन्दा गर्ने काम हामी गर्न चाहँदैनौँ। हामीले त्यो कुरालाई वर्जित गरेका छौँ। यस अर्थमा हामीले कि त भोटर कि त लिडर, योभन्दा अर्को परिकल्पना गरेका छैनौँ। त्यस अवधारणामा टेकेर हामीले वाचापत्र तयार गरेका छौँ। र उपस्थित महानुभावहरू, अब त्यो वाचापत्रमा यदि ती वाचाहरू पुरा गर्न सकिएन भने हामीले के गर्ने भन्ने गहन विषय छ। घर घरमा जब हामी जान्छौँ, घर दैलोमा, तपाईँलाई हामीले गरेका वाचाहरू पुरा नगरेको खण्डमा के सजाय दिन मन छ, त्यसको ड्राफ्ट तयार गरेर राख्नु होला। तपाईँले तयार पार्नुभएको ड्राफ्टमा म उम्मेदवारका हैसियतले आफ्नो निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 का मतदाताहरूलाई
हाम्रो वाचापत्र हेरिसकेपछि त्यो वाचा पुरा गर्ने कागज जसरी गरिन्छ कागज तयार पार्नु होला, म हस्ताक्षर गरेर आउँछु। त्यो वाचा पुरा नहुँदाखेरिका शर्तहरू तपाईँ राख्नुहुनेछ। मेरो कुनै पनि शर्त छैन, मेरो कुनै पनि कन्डिसन छैन। तपाईँले राखेको शर्तमा निशर्त म हस्ताक्षर गरेर आउँछु र हाम्रा ध्यानपूर्वक सुन्नुहोला। नेपाली जनताले तपाईँ घर दैलोमा जाँदा तपाईँका लागि तपाईँले गर्नुभएको वाचा पुरा गर्नु भएन भने तपाईँले यो सजाय पाउनुहुन्छ भनेर एउटा कागज तयार गरेछन् भने त्यो कागजमा हस्ताक्षर गर्नुहोला। कसैले हस्ताक्षर गर्न मानेन भने भोट दिनु पर्दैन, पाइँदैन। नेपाली जनतालाई झुक्क्याउन पाइँदैन। कुनै पनि मतदाताले हस्ताक्षर गर्न मान्नु भएन भने उहाँले म सक्दिनँ, यो काम गर्न सक्दिनँ भनेर त्यहीँबाट घोषणा गर्नुपर्ने हुन्छ। नेपाली जनतालाई बारम्बार छल्न, ठग्न, लुट्न हामीले सक्दैनौँ, हामी चाहँदैनौँ र हुँदैन पनि। यो वाचा गर्नको लागि आज म उभिएको छु र यो वाचापत्र तयार गर्ने टिमलाई म यहाँ अगाडि सार्न चाहन्छु। यसको नेतृत्व गर्नुभएको डाक्टर अर्निको पाण्डे हुनुहुन्छ, यो टिममा सुमना श्रेष्ठ हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, विपिन आचार्य केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी डाक्टर मुकुल ढकाल हामीसँग हुनुहुन्छ र गणेश कार्की केन्द्रीय सदस्य हामीसँग हुनुहुन्छ, डाक्टर मुकुल ढकाल पार्टी महामन्त्री पनि हुनुहुन्छ। यो टिमले अब हामीले कस्तो वाचा तयार पारेका छौँ त्यो वाचाका बारेमा तपाईँहरूलाई जानकारी गराउनुहुनेछ र ती वाचाहरूमा र अर्को पनि जानकारी गराउन चाहन्छु। हामीले यो वाचापत्रलाई कागजहरू खर्च नगरौँ, रुख जोगाउँ भन्ने हेतुले वातावरणलाई अलिकति ध्यानमा राखेर थोरै सानो भए पनि योगदान दिन सकिन्छ कि र डिजिटल डेमोक्रेसीको अभ्यास गरेको यो पार्टी भएको हुनाले सानो केही योगदान दिन सकिन्छ कि भनेर हामीले कागजमा छापेर होइन स्क्यान गर्ने गरी तयार पारेका छौँ। म वाचापत्रलाई सार्वजनिक गर्ने अनुमति चाहन्छु। म यो वाचापत्र सार्वजनिक गर्नेछु र वाचापत्रलाई विस्तृत रूपमा डाक्टर अर्निको पाण्डे सहितको टोलीले यसका बुँदाहरूबारे तपाईँलाई जानकारी गराउनेछ। म राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र सार्वजनिक गर्न गइरहेको छु। नमस्ते, पार्टी उपसभापति डिपी अरियाल, यहाँहरूलाई सबैलाई नमस्कार। हामीले चाहिँ डिजिटल डेमोक्रेसीको सुरुदेखि नै गरेका छौँ। मितव्ययिता वातावरणलाई पर्यावरणलाई चाहिँ ध्यानमा राखेर हामीले छपाई गरेर हाम्रो वाचापत्र वितरण गरेका छैनौँ। यहाँहरूले चाहिँ स्क्यान गरी प्रयोगमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, म अब वाचापत्र प्रस्तुत गरिदिनु हुन र आम सर्वसाधारणका लागि हाम्रो वेबसाइटमा यो सार्वजनिक हुने कुरा जानकारी गराउँदै सञ्चारकर्मी मित्रहरूलाई स्क्यान गरी यसलाई प्राप्त गर्नु अनुरोध गर्न चाहन्छौँ। प्रिन्टेड भर्जनमा हामीले उपलब्ध गराएका छैनौँ। हामी सानोभन्दा सानो भए पनि एउटा योगदान पर्यावरणलाई वातावरणलाई दिन चाहन्छौँ र हाम्रो वाचा क्रमशः डाक्टर अर्निको सहितको टोलीले प्रस्तुत गर्नुहुनेछ र म यहाँ तपाईँहरूसँगै बसिरहनेछु। धन्यवाद। फोटोको लागि एउटा
नमस्कार सबैजनालाई। म मुकुल ढकाल। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा रहेको छु। मैले MBBS चिकित्सा शास्त्रमा स्नातक गरेको छु भने स्वास्थ्य सेवा व्यवस्थापनमा स्नातकोत्तर मास्टर्ससम्म पढेको छु। मैले काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलबाट मैले आफ्नो स्कुलिङ गरेको हो र यो स्कुलिङ मैले मेरो विद्यालय शिक्षा SLC दिदिएलसम्म र म अहिले काठमाडौँबाट म हुर्केको मान्छे। म विराटनगरमा जन्मेको र म हुर्केको मेरो पुस्ताको मान्छे सबै मेरा साथीहरू विदेशमा हुनुहुन्छ र विदेशमा भएको मेरो साथीहरू र मेरो आफ्नै दादा पनि विदेशमा होइसिन्छ र सबैजनाले भन्ने कुरा मेरो साथीहरू जति पनि विदेशमा छन् सबैजनाले के कुरा गर्नुहुन्छ भने नेपाल र विदेशमा के फरक छ त भन्दा विदेशमा अमेरिका होस् या कुनै अर्को देश होस् ती देशहरू हरियो बल्दाखेरि हिँड्छ रातो बल्दा रोकिन्छ तर नेपालमा त्यस्तो हुँदैन। खालि एउटा कुरा यो कुरा फरक छ। यही कुराले गर्दाखेरि सबैजनाले भन्छ यो देशमा सिस्टम छैन त्यो सिस्टम भनेको यो देशमा एउटा थिति छैन र त्यही थिति नभएकै कारणले मेरो भेट रवि लामिछानेसँग 4 वर्ष अगाडि राजकोटमा अस्पताल बनाउँदाखेरि भयो र त्यो अस्पताल बनाउने क्रममा हामीले विभिन्न दाताहरूसँग पैसा सङ्कलन पनि गऱ्यौँ। त्यसपछि गएर कालीकोटको ठाउँमा प्रदेश सरकार स्थानीय सरकारसँग मिलेर हामीले अस्पताल बनायौँ र त्यो क्रममा पनि हामीले देख्यौँ कि देशमा कति व्यथिति थियो। एउटा अस्पताल पनि बन्न नसकेको व्यथिति थियो र यो सबै व्यथिति नै जता गयो त्यतै व्यथितिको र व्यथिति मात्रको शिकार भएको देख्दाखेरि र यो व्यथितिको अन्त्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हामीले गठन गरेका हौँ र यो राष्ट्रिय स्वतन्त्र पार्टीको आज म तपाईहरू सामु हाम्रो राजनीतिक प्रस्ताव हामी को हौँ भनेर म तपाईहरूलाई भन्न गइरहेको छु र यो वाचापत्रको सुरुवातमा म तपाईहरूलाई केही कुराहरू हामी को हौँ भन्दाखेरि यो वाचापत्रको बारेमा केही कुराहरू भन्न गइरहेको छु। यो वाचापत्रको सुरुवातमा तपाईहरूले देख्न सक्नुहुन्छ यो वाचापत्रको सर्वाधिकार नेपाली जनतामा निहित छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको टोलीले यो हामीले बनाए पनि यसको सर्वाधिकार हामीले नेपाली जनतालाई दिएका छौँ र यस वाचापत्रको कुनै पनि अंश वा पुरै वाचाहरू कुनै पनि नेपाली दल वा सरकारद्वारा पुनरुत्पादन कार्यान्वयन तथा कपी गरेको पाइएमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सधन्यवाद स्याबास भनिनेछ। अर्थात् हाम्रो यो वाचापत्रमा हामीले जे लेखेका छौँ हामीले जे गरेका छौँ यो कुराहरू हामी भोलिको दिनमा सरकारमा पुगेमा पनि या नपुगेमा पनि जो पुग्छ उसको लागि पनि जसले गरे पनि हुन्छ तर यो पत्रमा लेखिएका कुराहरू नेपाली जनताका आधारभूत आवश्यकताहरू ती आवश्यकताहरू पुरा गर्नुपर्छ र त्यसमा जो भए पनि हामी सहयोग गर्न तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको गठन मूलतः व्यथितिको अन्त्यका लागि भयो। यो देशमा व्यथितिको सुरुवात कहाँबाट भयो भन्दा यो देशमा वास्तवमा जति बेला राणा शासन थियो त्यति बेला व्यथिति थियो र राणा शासनको अन्त्यपछि हामीले थिति बसाल्नै सकेनौँ। यो देशमा लोकतन्त्र त हामीले स्थापित गऱ्यौँ तर लोकतन्त्र स्थापित गर्दाखेरि नेपालमा जुन दलहरू छन् ती दलहरूमा वास्तवमा हामीले ती दलहरूमा आन्तरिक लोकतन्त्र स्थापित गर्न सकेनौँ। ती दल दाइले भाइ छान्ने र भाइले दाइ छान्ने किसिमको लोकतन्त्रलाई सीमित व्यक्तिहरूले त्यो दलहरूमा कब्जा गरे। म अहिले 29 वर्षको छु र 29 वर्ष म 3 वर्ष हुँदाखेरि पनि यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र अहिले पनि शेरबहादुर देउवा पुनः प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ र त्यो पनि त्यही पार्टीबाट अर्थात् त्यही पार्टीहरूमा पनि सीमित पात्रहरूले यो देशको लोकतन्त्रलाई कब्जा गरे। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भनिराख्यो। नेपालको संविधानमा पनि लेखिएको छ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुन् भनेर र नेपालको जुन सार्वभौम सत्ता सम्पन्नताको कुरा छ जुन राजकीय सत्ता छ नेपाली जनताको नेपाल राज्य सञ्चालनको त्यो राजकीय सत्ता बहुदलीय व्यवस्था नेपालले गर्ने भएको कारणले फलो गर्ने भएको कारणले त्यो बहुदलीय नेपालको राजकीय सत्ता वास्तवमा पार्टी सत्तामा छ र पार्टी सत्तामा भएको जुन राजकीय सत्ता छ त्यो पार्टी सत्ताबाट नेपाली जनतासम्म सार्वभौम सत्ता पुर्याउने पुलको काम भनेको पार्टीका सदस्यहरूले गर्नुपर्छ।
तर अन्य पार्टीहरूमा के भयो भन्दाखेरि 2-4 जना नेताहरू बस्ने, एउटा कोठामा बस्ने र त्यो कोठामा बसेर उनीहरूले निर्णय गर्ने, फलानुले टिकट पाउँछ, फलानुले यो गर्छ, उनीहरूले नै दिने सीमित राजनीतिक नियुक्तिको कारणले गर्दाखेरि उनीहरूकै वरिपरि घुम्यो र ती दलहरूमा लोकतन्त्रको नाम लोकतान्त्रिक भनिए ती दलहरू, तर ती दलहरू लोकतान्त्रिक हुन सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टी हामीले गठन गर्दै गर्दा हामीले प्रारम्भिक निर्वाचनको अवधारणा ल्याएर हामीले गठन गर्यौँ र अर्को अवधारणा भनेको हामी कुनै पनि हालतमा टीका लगाउँदैनौँ, अर्थात् हामी प्रतिस्पर्धालाई सबैभन्दा बढी ध्यान दिएर त्यसलाई अगाडि बढाउँछौँ र यसको अर्थ नै के हो भन्दाखेरि नेपाली जनता जुन हाम्रो पार्टीका सबै सदस्यहरू हुन्छन् ती सबै सदस्यहरूले पार्टीबाट कोही पनि व्यक्तिलाई कुनै पनि प्रकारको टिकट, चाहे त्यो समानुपातिकको टिकट होस् या चाहे त्यो प्रत्यक्षको टिकट होस्, त्यो टिकट हाम्रो पार्टीको सदस्यहरूले सम्पूर्ण सदस्यहरूले मतदान गरेर गर्नुहुन्छ। त्यो पार्टी सभापतिको या केन्द्रीय समितिको या कुनै पनि एउटा व्यक्तिको निर्णय हुँदैन। यसरी हामीले जुन नेपालको राजकीय सत्ता बिचमा जुन पार्टी सत्तामा सीमित व्यक्तिहरूको कब्जामा परेको कारणले गर्दाखेरि बिचमा अपहरित हुन पुगेको थियो, त्यसलाई पुनः हामीले जनतासम्मै फर्काउने बाचा गरेका छौँ र जनतासम्मै फर्काउनको लागि नेपाली जनतालाई व्यावहारिक अर्थमा सार्वभौम बनाउने अर्थमा हामीले प्रारम्भिक निर्वाचनको र टिके प्रथा नगर्ने प्रणाली अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका हौँ र यो टिके प्रथा यो टीका लगाउने प्रथा र नातावाद, कृपावाद, आफन्तवादको आधारमा यो देशको सम्पूर्ण सिस्टम चलाउने जुन प्रथा छ त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र भन्ने शब्द बेला बेलामा विवादमा पनि आएको हो र यो स्वतन्त्र भन्ने शब्दले के जनाउँछ त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। वास्तवमा कुनै पनि वादको आधारमा हामी कुनै पनि वाद भन्दा यो देशलाई सबैभन्दा माथि पार्ने राख्ने व्यक्तिहरू हामी स्वतन्त्र व्यक्तिको रूपमा हामी कहलिएका हौँ र नेपालमा 70 वर्षदेखि कुन वाद नेपालले अँगाल्ने भनेर हेर्दाखेरि नेपालले पछिल्लो पटक 2072 सालको संविधानमा पनि 2072 सालको संविधानमा पनि नेपालमा सर्वसम्मतिमा संविधान बनाउने गर्दाखेरि त्यसमा संघीयता सम्बन्धीमा केही विवादहरू थिए, त्यसमा विविध पक्षमा केही विवादहरू थिए, तर एउटा कुरा एउटा वादमा कुनै पनि प्रकारको विवाद थिएन, त्यो समाजवाद र मूलतः नेपालको संविधानले समाजवादलाई सर्वसम्मतिबाट स्वीकार गरिसकेको कारणले गर्दाखेरि एउटा स्वतन्त्र नागरिकको हैसियतमा हामी सम्पूर्ण नेपालीहरू समाजवादी हौँ भन्ने हाम्रो ठम्याइ हो र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा राजनीतिक दर्शन छ त्यो संवैधानिक समाजवाद हो। हामीले यस वास्तवमा आफैमा नराम्रो छैनन्, खालि त्यहाँनिर अलिकति लोकतान्त्रिक अभ्यासको केही कमी देखिएको छ। तर यी दलहरू राम्रा हुँदाहुँदै पनि यिनीहरूले काम किन गर्न सकेनन् भन्दाखेरि यी दलहरूमा राम्राले पनि अवसर पाएनन्, यी दलहरूमा जान्नेले पनि अवसर पाएनन्। किन जान्नेले अवसर पाएनन् भन्दाखेरि एउटै व्यक्तिले, सीमित व्यक्तिले, 2-4 जना व्यक्तिले नेपाली काङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, नेकपा माओवादीभित्र, नेकपा एकीकृत समाजवादीभित्र यी सबै दलहरूभित्र एउटै व्यक्तिले, सीमित व्यक्तिहरूले पोलिटिकल कार्टेलिङ गरे र पोलिटिकल सिन्डिकेट गरे र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, एकीकृत समाजवादी यी सबै दलहरूभित्र रहेर आफ्नो दलभित्रको पनि यो पोलिटिकल कार्टेलिङ विरुद्ध यी जो सीमित व्यक्तिले ती पार्टीहरू कब्जा गरेका थिए ती पार्टी कब्जा गरेको व्यक्तिका विरुद्धमा जुन विद्रोह आवश्यक छ ती दलहरू विरुद्ध त्यो विद्रोह गर्ने एउटा शक्ति र हामी स्वतन्त्र भनिएर एउटा स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने शक्ति, यो दुई शक्ति मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको र यसमा अब हामीले मधेस केन्द्रित दलहरूको सवालमा तपाईहरूले हेर्न सक्नुहुन्छ। यी मधेस केन्द्रित दलहरू सत्ता स्वार्थ बाहेक यिनीहरूले केही पनि गर्न सकेको स्थिति छैन, जुट्ने फुट्ने कुराहरू गरिएको छ र ती सवालमा कहिले पनि मधेस एउटा मुद्दा बन्न सकेन। वास्तवमा मधेसी जनताको मुद्दा जुन मूल मुद्दा छ त्यो मधेस केन्द्रित दलहरूले बिचमै अपहरण गरे र राप्रपाको सवालमा तपाईँले राप्रपा हेर्न सक्नुहुन्छ। राप्रपाले के भनेको छ भन्दाखेरि चाहिँ उसले संघीयता खारेजीको मुद्दा उठाएको छ, तर आज यो देशमा सबैभन्दा बढी प्रदेश सभामा उम्मेदवार उठाउने पार्टी नै राप्रपा हो र यो देशमा उसले राजावादी राजाको कुरा गर्दै गर्दाखेरि गणतान्त्रिक शक्तिसँग तालमेल गरेको छ। यो एकदमै अस्वाभाविक बेमेल छ र यो सबै कुराहरूलाई हामीले मूल्याङ्कन गर्दाखेरि राप्रपा पनि अरू नै दल जस्तो चरम अवसरवादी र सम्झौता प्रस्त राजनीतिक दल हो भन्ने हामीलाई लाग्छ।
गर्दलीय स्वतन्त्रताको हकमा जो गर्दलीय स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ ती गर्दलीय स्वतन्त्र व्यक्तिहरू अधिकांश व्यक्तिहरू हामीसँग जोडिसक्नु भएको छ र कोही हाम्रा कुराहरू बुझ्न नसकेर जोडिन बाँकी हुनुहुन्छ र तर भोलिका दिनमा अन्तिम एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित हुने एउटा सङ्कल्पसहितको शक्तिको रूपमा स्थापित हुने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्र भएको कारणले गर्दाखेरि ती सम्पूर्ण गर्दलीय स्वतन्त्र व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू हामीसँग मिल्नुहुन्छ भन्ने हामी ढुक्क छौँ। पछिल्लो 5 वर्षको हामीले मूल्याङ्कन गर्दाखेरि पछिल्लो 5 वर्षको संसदमा एउटा अस्थिर सरकार देखियो। वास्तवमा यो देशमा 2047 सालदेखि तपाईँहरूले बहुदलीय व्यवस्थामा जुन हेर्दै हुनुहुन्थ्यो, जुन 47 सालमा त्यति बेलाको काङ्ग्रेस एमालेका जुन कर्तुत देख्नुहुन्थ्यो, यी दलहरूको कर्तुत देख्नुहुन्थ्यो, पछिल्लो 5 वर्षमा पनि त्यही कुरा दोहोरियो। नेपालको संविधानले संसद विघटनलाई असंवैधानिक भनेको कारणले यो संसद विघटन हुन सकेन, नत्र 51 सालको संसद विघटन फेरि पनि दोहोरिन्थ्यो, 52 सालको मध्यावधि फेरि पनि दोहोरिन्थ्यो र असंवैधानिक संसद विघटनको दुई पटकसम्म प्रयास भयो। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता यो देशमा जुन आवश्यक नै थिएन, संसदबाट पारित गर्नुपर्ने नियमित प्रक्रियाभन्दा अलग गएर संसदबाट पारित गर्न जुन खोजियो त्यसले नै के देखाउँछ भन्दाखेरि एमसीसी राष्ट्रहितको पक्षमा थिएन र एमसीसी जस्तो राष्ट्रहित विपरीत सम्झौता गरेर यी दलहरूले जुन अन्तर्राष्ट्रिय रूपमा पनि राजनीतिक कूटनीतिक अपरिपक्वता देखाइसकेका छन्। त्यस्तै नागरिकता विधेयकका सवालमा पनि एउटा खेलाची खेल, एउटा राजनीतिक फुटबल खेल जस्तो यताबाट यता पार्ने नागरिकता विधेयकलाई गरे। 5 वर्षको अवधिमा उनीहरूले अन्तिममा आएर नागरिकता विधेयक पारित गरिसकेपछि जुन हामीले राजनीतिक खेल देखेका छौँ त्यो खेल हामीहरू सबै सामु उदाङ्गो भएको छ र त्यो खेलका कारणले कहिलेकाहीँ पाउनुपर्ने व्यक्तिले पनि नागरिकता नपाएको स्थिति छ भने त्यहाँनिर नपाउनुपर्ने व्यक्तिहरूलाई पनि अस्वाभाविक राजनीतिक अधिकार दिने राजनीतिक चलखेल पनि देखेर राष्ट्रहित विपरीत यी गतिविधिहरू त्यहाँनिर गरिएका छन्। र कोरोना महामारीको अवस्थामा हामीले हेर्न सक्छौँ जनता हामी सबै कोरोना महामारी विरुद्ध लडिरहेका थियौँ, मरिरहेका थियौँ, तर कोरोना महामारीको सन्दर्भमा पनि यी दलहरू भ्रष्टाचारको केसमा लुप्त थिए र यिनीहरू अति राजनीतिकरणबाट यिनीहरूले कोरोनालाई पनि छोडेनन् र पछिल्लो पटक न्यायालयसम्मलाई पनि अति राजनीतिकरणको शिकार भएको छ। सीसीटीभी फुटेजको कुरा, सीसीटीभी फुटेज यसमा एउटा अनधिकृत व्यक्तिलाई सिंहदरबारभित्र छिराएर राष्ट्रको बजेट जस्तो कुरामा खेल्न खोज्यो, तर राष्ट्रको बजेट जस्तो कुरामा खेल्न खोज्दा पनि सीसीटीभी फुटेज डिलिट गरियो। तर यसलाई चाहिँ एउटा उदाङ्गो नाट्य मञ्चन रचियो। यो सबै कुराहरू गर्दाखेरि पछिल्लो 5 वर्षमा तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रदेशको संरचना जुन प्रदेशमा लगभग जति पनि सांसदहरू थिए ती सबै सांसदहरू लगभग मन्त्री भए, तर सबै सांसद मन्त्री हुँदा पनि उनीहरूले राज्य सत्ताको दोहन गर्ने काम बाहेक केही पनि गरेनन्। प्रदेशले पछिल्लो 5 वर्षमा एउटा विकासको नाममा एउटा सिङ्को पनि बाँचेन। नेपाली जनताले प्रदेश संरचनाको कुनै पनि तरिकाले त्यसलाई आवाज लिन सकेनन्। यो गर्दै गर्दाखेरि हामीले शासकीय स्वरूप हामीलाई यदि राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 आयो भने त्यसमा हामीले शासकीय स्वरूप परिकल्पना गरेका छौँ र त्यो शासकीय स्वरूप अन्तर्गत राष्ट्रपतिको व्यवस्थामा राष्ट्रपति नितान्त निर्दलीय हुनुपर्छ। अहिले आजको भोलि राजीनामा दिने बित्तिकै त्यसलाई निर्दलीय र गैरदलीय भनेर परिभाषित गरिएको छ। यो परिभाषालाई बदल्नुपर्छ र राष्ट्रपति भनेको कम्तीमा 10 वर्षसम्म कुनै पनि यी राजनीतिक दलमा नलागेको व्यक्ति यो देशको राष्ट्रपति हुनुपर्छ। यो देशमा उपराष्ट्रपति पद जुन छ त्यो उपराष्ट्रपति पद यतिकै बनाइएको छ, त्यसको कुनै काम छैन, त्यसले तलब भत्ता पचाउने बाहेक केही पनि काम गरेको छैन। त्यही भएको कारणले तर उपराष्ट्रपति कहिलेकाहीँ राष्ट्रपतिलाई तलमाथि हुँदाखेरि उपराष्ट्रपति आवश्यक पर्छ। राष्ट्रिय सभाको अध्यक्ष जो हुनुहुन्छ सम्बन्धित अध्यक्षलाई नै, यो भारतमा पनि यो सिस्टम छ, त्यही भएर अलग व्यक्तिलाई नै उपराष्ट्रपति पद बनाइराख्नु आवश्यक छैन। उपराष्ट्रपति राष्ट्रिय सभाको अध्यक्षलाई नै उपराष्ट्रपति बनाउँदा हुन्छ। त्यही भएर अहिले हालको उपराष्ट्रपति पद खारेज हुनुपर्छ। नेपालमा जो प्रधानमन्त्रीको संसदीय व्यवस्था छ यसलाई चाहिँ अहिले हामीले देखिसकेका छौँ। यो जुन संसदीय नम्बर म्याथमेटिक्सको कुरा छ यसले नेपालमा स्थिर सरकारको परिकल्पना गर्न गाह्रो हुने भएको कारणले नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्छ। हालको प्रदेशको सङ्घीय व्यवस्थामा हालको जुन प्रदेश संरचना छ त्यो प्रदेश संरचनामा जुन प्रदेश सांसदहरू छन् लगभग 500 भन्दा बढी जुन सांसदहरू छन्, यत्रो मन्त्री छ, जिल्ला समन्वय समिति छ, यी सबै कुराहरू खारेज हुनुपर्छ र सङ्घीय व्यवस्थालाई
पुनर्व्याख्या गरिनुपर्छ र हामीले परिकल्पना गरेको सङ्घीय व्यवस्था 2047 सालको संविधानभन्दा पनि कम खर्चिलो छ र 2072 को संविधानभन्दा पनि बढी समावेशी छ। हामीले प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गर्नुपर्छ भनेर भनेका छौँ र हाल रहेको प्रदेश सभाको साटो प्रदेश परिषदको व्यवस्था गर्नुपर्छ र यो प्रदेश परिषद भनेको पहिले निर्वाचित पालिका सभा भनेको जस्तो वडा सदस्य वडा अध्यक्ष जो हुनुहुन्छ उहाँहरू वर्षको 2 पटक 21 देखि 35 जनाको सङ्ख्यामा वर्षको 2 पटक भेला हुने कुरा गरेको हो। त्यो भनेको फेरि अलग व्यक्ति अलग प्रदेश सभा अलग सांसद अलग तल भत्ता बनाउने कुरा गरेको होइन। वर्षको 2 पटक एकचोटि बजेट बनाउन र एकचोटि नीति नियम विधायन ऐन बनाउनको लागि उहाँहरू भेला हुने गरी प्रदेश परिषदको व्यवस्था गरेको, जुनमा खर्च एकदमै न्यून छ र यसले प्रदेशको एउटा सेन्टिमेन्टलाई पनि यसले क्यारी अन गरेछ। र अर्को हामीले देख्न सक्छौँ कि हामी कहाँ विभिन्न आयोगहरू छन्, राष्ट्रिय विभिन्न आयोग छ। यो देश यति सानो छ, यसमा तर यति धेरै आयोग बनाइएको छ कि यो आयोग बनाइएको कारणहरूले गर्दाखेरि र यावत कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो खर्च जुन सरकारी खर्च त्यो एकदमै धेरै छ र यी सबै आयोगहरूलाई एउटा आयोग बनाउँदाखेरि हुन्छ र राष्ट्रिय समानुपातिक समावेशी प्रवर्धन आयोग बनाएर यी सबै आयोगहरूलाई एउटै आयोगमा ल्याएर हामीले खर्च कटौती गर्ने र काम त्यही गर्ने व्यवस्थाको परिकल्पना गरेका छौँ। राष्ट्रिय सभा नेपालको संविधानले 2 सदनात्मक संसदको परिकल्पना गरेको छ, जसमा अहिले राष्ट्रिय सभा छ र प्रतिनिधि सभा छ। राष्ट्रिय सभाको सवालमा राष्ट्रिय सभामा वास्तवमा विज्ञहरू या राष्ट्रिय सभा अलिकति फरक प्रकृतिको हुनुपर्थ्यो, तर त्यसमा पनि त्यही राजनीतिक दलहरूबाटै सांसदहरू निर्वाचित हुने भएको कारणले गर्दाखेरि यो राष्ट्रिय सभा वास्तवमा प्रतिनिधि सभाभन्दा फरक हुनै सकेन। प्रतिनिधि सभाले पारित गरेको कुराहरूलाई राष्ट्रिय सभाले चेक एन्ड ब्यालेन्स गर्नै सकेन, त्यसलाई थप परिमार्जित गरेर राम्रा ऐनहरू बनाउन सक्दै सकेन। राष्ट्रिय सभा अहिले तपाईँ राष्ट्रिय सभा हेर्नुहुन्छ भने यो वास्तवमा पङ्गु छ, यसले केही पनि काम गर्न सक्दैन। त्यही भएर राष्ट्रिय सभामा पनि कम्तीमा 6 वर्षसम्म कुनै पनि राजनीतिक दलमा नलागेका विज्ञ व्यक्तिहरू राष्ट्रिय सभामा पुर्याइनुपर्छ। यो विज्ञ व्यक्तिहरू जब राष्ट्रिय सभामा पुर्याइन्छ, गैर राजनीतिक हुन्छ जब राष्ट्रिय सभा, त्यति बेला मात्रै राष्ट्रिय सभाले वास्तविक अर्थमा 2 सदनात्मक व्यवस्थाको त्यसले अर्थ बोक्छ र राष्ट्रिय सभा गैर दलीय हुनुपर्छ, प्रतिनिधि सभा दलीय हुनुपर्छ। र अहिले तपाईँहरू हामी सबैले हेर्न सक्छौँ, यो सबै हामीले हेर्न सक्छौँ हाम्रो न्यायालयमा राजनीति छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तहरू हेर्न सक्छौँ, ती प्रमुख आयुक्तहरू पनि यही राजनीतिक भागबण्डका आधारले नियुक्ति हुन्छ। किनभने संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, प्रधान न्यायाधीश लगायत जुन एउटा राजनीतिक व्यक्तिहरू नै उपराष्ट्रपति होइन, राजनीतिक व्यक्तिहरू नै सभामुख उपसभामुख, यसरी संवैधानिक परिषद जुन छ त्यो नितान्त राजनीतिक छ र त्यो दलीय छ। त्यो दलीय भएको कारणले गर्दाखेरि नेपालका सम्पूर्ण आयोगहरू, नेपालका सम्पूर्ण तन्त्रहरू, नेपालका सम्पूर्ण संयन्त्रहरू जे जति छन्, नेपाल राज्यका सम्पूर्ण निकायहरू आज दलतन्त्रको अति राजनीतिकरणको फन्दामा फँसेका छन्। त्यही भएको कारणले हाल रहेको संवैधानिक परिषदको व्यवस्थालाई खारेज गर्नुपर्छ र दलहरूलाई न्यायालयमाथि अख्तियारमाथिको नियन्त्रणबाट यिनीहरूको न्यायालय अख्तियारहरू दलहरूको नियन्त्रणबाट मुक्त हुनुपर्छ र त्यसको लागि यसको विकल्पमा के त? त्यसो भए कसै न कसैले त नियुक्ति गर्नुपर्छ, प्रधान न्यायाधीशदेखि लिएर सबै कुराहरू। यो नियुक्ति गर्नको लागि जुन हामीले अघि गैर दलीय नन पार्टिसन राष्ट्रिय सभा, नन पार्टिसन नेसनल एसेम्ब्लीको हामीले जुन विज्ञहरूको सम्मिलित राष्ट्रिय सभाको परिकल्पना गरेको थियौँ, त्यो विज्ञहरूको सम्मिलित राष्ट्रिय सभाले यी तमाम आयोगहरूमा नियुक्ति दिने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। यसो गर्नाले जुन दलतन्त्र एउटा दलमा लागेर जुन नेपालमा बहुदलीय व्यवस्थाको नाममा अति राजनीतिकरण जुन भएको छ र वास्तवमा लोकतन्त्रको नाममा लोकतन्त्रको जुन चिरहरण भएको छ, यसलाई रोक्नको लागि हामीले अति राजनीतिकरणको अवस्थाबाट मुक्ति दिलाउनको लागि हामीले यो व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। र अन्त्यमा जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीको संवैधानिक समाजवादको भनेको के हो भन्ने अर्थ म बुझाएर म यहाँबाट हाम्रो टिमको अरू मेम्बरले त्यसपछि थप व्याख्या गर्नको लागि म माइक हस्तान्तरण गर्छु। संवैधानिक समाजवादमा तपाईँहरूले हामी सबैले बुझ्न सक्छौँ, मान्छेको शरीर भनेको एउटा भौतिक शरीर हुन्छ र अर्को चेतना हुन्छ। मान्छेको भौतिक शरीरलाई शान्ति सुरक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, त्यस्तै मान्छेको चेतना भनेको सूचनाको आधारमा हुन्छ र शिक्षाको आधारमा हुन्छ र राज्यको भूमिका भनेको
मानिसको ज्यान जोगाउने कुरा हुन्छ, अर्थात् शिक्षा र स्वास्थ्य, शान्ति सुरक्षा, यावत जुन बेसिक घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको कुराहरू छ, यसमा राज्यले आफ्नो भूमिकालाई अहम बनाएर नागरिकको बाँच्न पाउने हकको ग्यारेन्टी गर्नुपर्छ र त्यो ग्यारेन्टी गर्नको लागि संविधानमा व्यवस्था छ र संविधानमा व्यवस्था भएको अनुसार भनेको हामी सबैले लोकतान्त्रिक प्रक्रियाबाट मत बदलेर, अर्थात् नेपाली जनता आज मालिक छन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टी यो सबै कुरा गर्नको लागि यो वाचापत्रमा हामी एउटा ब्लुप्रिन्ट लिएर आएका छौँ कसरी भनेर, र यो ब्लुप्रिन्टको आधारमा हामीलाई मत दिनुहोस् भनेर हामी आएका छौँ र यसको आधारमा हामी भोलि संसदमा पुगेर हामी काम गर्छौँ भनेर एउटा संवैधानिक प्रक्रिया विधिको शासनको अर्थ हामीले गरेका छौँ र यही विधिको शासन मार्फत समाजवाद अर्थात् सम्पूर्ण नेपालीको बाँच्न पाउने हकलाई सुनिश्चित गर्छौँ भनेको छौँ। त्यही नै हो संवैधानिक समाजवाद। धन्यवाद। हजुर नमस्ते, म अर्निको पाण्डे। हामी यहाँ मञ्चमा थोरैजना उभिरहेका छौँ, तर यो वाचापत्र तयारी पार्नेमा चाहिँ धेरैजनाको सहभागिता थियो। हाम्रो केन्द्रीय समितिको अधिकांश सदस्यदेखि लिएर हाम्रो प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरू, विज्ञ टोली नै, त्यस्तै अब देशभरिका धेरै ठाउँबाट चाहिँ हामीलाई चाहिँ सुझावहरू आएका छन्। अब धनुषा जिल्ला समितिदेखि लिएर कर्णाली प्रदेशसम्म सबैजनाको विचारहरू समावेश पारेर त्यसलाई केलाउँदै हामीले चाहिँ तयार पारेको गृह कार्य यो जुन डकुमेन्ट पाउनुहुन्छ त्यसमा चाहिँ त्यसको सानो पक्ष मात्रै देख्नुहुन्छ। अब जुन बाचा देख्नुहुन्छ त्यो किन, कहिले र कसरी गर्ने भन्ने चाहिँ गृह कार्य भएको छ, सबै त्यसमा हाल्ने भयो। यति ठुलो डकुमेन्ट हुन्थ्यो, अब त्यो कसरी नपढ्ने भनेर हामीले चाहिँ यहाँ छोटकरी भन्यो। तर केही प्रश्नहरू छन् भने हामीलाई सम्पर्क गर्नु होला। अब त्यसको चाहिँ डिटेलहरू हामी चाहिँ यहाँ थोरै साथीहरू मिलेर हामी एकपटक पेज वाइज बनाउँला। धन्यवाद अर्निकोजी। अघि अर्निकोजीले भने जस्तै देशैभरि हामी घुम्दै गर्दा, जनताका माझमा पुग्दै गर्दा यति धेरै कुराहरू गर्नुपर्ने रहेछ भन्ने लागेको छ कि त्यो सानो एउटा वाचापत्रमा समेट्न त गाह्रो छ। त्यही पनि हामीले 24वटा टपिक राखेर हाम्रो यो वाचापत्र बनाएका छौँ। यसमा केही छुट्टिएका छन् भने पनि हामीलाई सम्पर्क गर्नु होला। वाचापत्र भनेको संविधान होइन, यसमा राम्रा कुरा आयो भने जहिले पनि ढोका खुला हुन्छ। सो ओहो यो छुटेछ, यो त राखेन राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा पनि ओहो यो राखिदिनु भनेर हामीलाई सम्पर्क गर्नुभयो भने त्यो वाचापत्रमा हामी राख्छौँ। म पहिलो टपिकमा धेरै गफ नगरेर पहिलो टपिकमा गइहालेँ। पहिलो हाम्रो वाचापत्रको टपिक छ निर्वाचन प्रक्रियामा सुधार। हामीले हरेक हेडिङलाई 5वटा मेजर बुँदामा राखेका छौँ। सो यो निर्वाचन प्रक्रियामा सुधार, लोकतन्त्रको बलियो आधार भनेका छौँ हामीले। त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने पहिलो प्रतिबद्धता हाल बसोबास गरिरहेकै ठाउँ, चाहे त्यो देश होस् अथवा विदेशबाट आफ्नो स्थायी बसोबास रहेको निर्वाचन क्षेत्रका लागि मतदान गर्ने व्यवस्था, अनुपस्थित मतदान पद्धति, एब्सेन्टी ब्यालोट अनिवार्य लागू गरिनेछ। यसले देश छोडेर विदेश जानुभएका सम्पूर्ण नेपालीलाई पनि मतदानको प्रक्रियामा ल्याउनेछ। देश छोडेर जानुभएका मात्रै होइन, मानौ धनकुटाबाट काठमाडौँ काम गर्न आउनुभएको छ र कुनै कारणवश धनकुटा जान सक्नुहुन्न भने पनि काठमाडौँबाटै धनकुटा क्षेत्रका लागि पनि भोट हाल्ने व्यवस्था यो सिस्टमले गर्नेछ। दोस्रो, नयाँ जनमतका लागि निर्वाचनमा जाँदा अघिल्लो चुनावकै मतसङ्ख्याका आधारमा मतपत्रमा चुनाव चिन्हको क्रमाङ्क निर्धारण गर्नु न्यायोचित नहुने भएकाले गोला प्रथाबाट क्रमाङ्क तय गरिनेछ। राइट टु रिजेक्ट, कसैलाई भोट दिन्न भनी मत दिने अधिकार, र राइट टु रिकल, जनप्रतिनिधिलाई फिर्ता बोलाउने अधिकार व्यवस्था अनिवार्य लागू गरिनेछ। राष्ट्रिय निर्वाचनहरूमा विद्युतीय मतदान यन्त्र, इलेक्ट्रोनिक भोटिङ मसिनको प्रयोग अनिवार्य गरिनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, संवैधानिक व्यवस्था अनुसार प्रत्यक्ष निर्वाचनमा न्यूनतम 33% महिला उम्मेदवार कायम नगर्ने दललाई चुनावी प्रक्रियामा सहभागी हुन नदिने व्यवस्था गरिनेछ। धन्यवाद। गणेशजी, अब हजुरको पालो होला। हजुर नमस्कार, म गणेश कार्की। हाम्रो दोस्रो
बुदा छ सुशासन जनताका लागि सरकार सञ्चालन। हामीले यसमा चाहिँ झन्झट रहित सेवा सुविधाहरू कसरी प्राप्त गर्ने जनताले नागरिकले कार्यालय जान्छौँ, सरकारी कार्यालय गएपछि हाम्रो काम कहिले हुन्छ भन्ने थाहा पाउनु पनि गाह्रो हुन्छ। त्यस्तै हामी जति पढौँ मास्टर्स गरौँ सरकारी कार्यालयमा गएपछि फारम भर्न जान्दैनौँ। यो के समस्या हो क्या? हामी पढ्छौँ फारम भर्न जान्दैनौँ। सुन्दा अनौठो लाग्छ तर यति अप्ठ्यारा यति नमिलिएका फारमहरू बनाइएको छ कि हामी जोसुकै अल्मलिन्छौँ, पढेका अल्मलिन्छौँ, नपढेकाहरूका लागि झन् कति गाह्रो छ। त्यसकारण हामी सरकारी कामकाजका लागि भर्नुपर्ने कागजातहरू सरल बनाई सम्बन्धित कार्यालयबाट नै निःशुल्क भराउने व्यवस्था गराउनेछौँ। त्यस्तै सरकारी कर्मचारी अथवा सरकारी निकायहरूमा नातावाद कृपावाद हाबी छ हामी सबै भन्छौँ। त्यसलाई कसरी रोक्ने त? त्यसलाई रोक्न म्यानिफेस्टो बनाउनमा त्यसैले धेरै धेरै धन्यवाद। अब हामी लाग्छौँ भ्रष्टाचार। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गरिन्न, गर्नेलाई छाडिन्न। भ्रष्टाचार देश विकासको प्रमुख बाधकको रूपमा हामी सबैले देखेका छौँ र यसलाई निर्मम रूपमा हामी प्रस्तुत हुने बाचा गर्दछौँ। हामीले कुरा गर्दाखेरि जहिले पनि सोच्छौँ भ्रष्टाचार भयो, तर हामीले सोच्नुपर्ने कुरा के हो भन्दाखेरि काम किन भएन, सरकारी निकायहरूबाट काम चाहिँ किन हुँदैन। केही गर्यो भने अख्तियारले समात्छ, केही गरेन भने त कसैले समात्दैन, हो कि होइन? त्यसकारण हाम्रो फाइलहरू अगाडि बढ्दैनन्, त्यसकारण टाइममा प्रोक्योर गर्नुपर्ने कुराहरू प्रोक्योर हुँदैन, त्यसकारण हाम्रो यो फ्रीमा पाउनुपर्ने औषधिहरू गाउँघरमा फ्रीमा पुग्दैन। त्यसको लागि अब हामी भ्रष्टाचारको दायरा बढाउँछौँ। कानुन अनुसार गर्नुपर्ने काम नगरे वा ढिलो गरेर हुनेछ र हामी यी फाइलहरू खोल्छौँ। ती छन् सम्पूर्ण सरकारी कागजात र नेतृत्व उद्यमी कोष खडा गर्नेछौँ जसको कुल पुँजी सुरुवातमा 10 अर्ब हुनेछ। त्यसै गरी अन्य लिङ्गका बिजनेसहरूलाई टेवा दिनको लागि 1 अर्बको अन्य लैङ्गिक नेतृत्व उद्यमी कोष स्थापना गरिनेछ। यस्तो कोषको समुचित प्रयोग गर्न सिपयुक्त आधुनिक र आयमूलक गतिविधि तथा व्यावसायिक तयारीलाई सहजीकरण गर्ने गरी प्रत्येक पालिकामा आधुनिक तालिम केन्द्रहरू स्थापना गरिनेछ। महिलाको जीवनका विभिन्न चरणहरू यौवनावस्था, गर्भवती र रजनोवृत्ति अर्थात् मेनोपेज र अन्य लिङ्गका लागि आफ्नो लैङ्गिक पहिचान खुन्ने सहज वातावरण, सामाजिक स्वीकार्यता जस्ता विभिन्न पक्षहरूमा 24 घण्टा परामर्श प्रदान गर्ने गरी 1-1वटा महिला हटलाइन र अन्य लिङ्ग हटलाइन सेवा हरेक प्रदेशमा सञ्चालन गरिनेछ। लिङ्गका आधारमा पारिश्रमिकमा विभेद गर्नेलाई कडा कारबाही गरी समान कामको समान ज्यालाको प्रत्याभूति गरिनेछ। गणेशजी त्यसलाई संरक्षण चाहिएको छ भने राज्यले त्यसको संरक्षण गर्नेछ। यसका लागि हामीले रासन कार्डको व्यवस्था गरेका छौँ गरिबीको रेखामुनि रहेकाहरूका लागि। त्यस्तै वार्षिक रूपमा नेपाल सरकारको 8औं तहको तलबमान बराबरसम्म कमाउनेले आयकर तिर्न नपर्ने व्यवस्था गर्नेछौँ। निजी क्षेत्रमा श्रम अनुसार पारिश्रमिक उपलब्ध गराउन न्यूनतम पारिश्रमिक हाल कायम रु 15,000लाई मूल्य वृद्धिसँग समायोजन गरी घण्टा अनुसार पारिश्रमिक भुक्तानी प्रणाली कडाइका साथ लागू गरिनेछ। हामीले यसलाई बेसलाइनका रूपमा 15,000 राख्नुको कारण के हो भने हामी यति गर्छौँ भनेर मूल्य बढाइरहन्छौँ तर पछिल्ला किन भएनन् भन्ने कुरा हामी हेर्दैनौँ। हामी हेर्छौँ कि न्यूनतम पारिश्रमिक किन लागू हुन सकेन र 15,000ले हुन्थ्यो भने त्यही 15,000लाई आधार बनाएर महँगी दर सँगै बढाएर हामी किन समायोजन गर्न सक्दैनौँ भन्ने हामीले यसमा पनि प्रयास गरेका छौँ। त्यस्तै निजी क्षेत्रसँगको साझेदारीमा बिमा मार्फत सामाजिक सुरक्षाको सञ्जाल बनाइनेछ अनि सबैलाई वृद्धावस्थामा राज्य छ भन्ने अनुभूति दिलाइनेछ। त्यस्तै अनाथ जेल परेका बाबुआमाका सन्तान पीडक अभिभावकबाट बालबालिकालाई सुरक्षित राख्न जनचेतना दुर्व्यवहार पत्ता लगाउने प्रशिक्षित जनशक्तिको निर्माण, बाल सेवा गृह, बाल पोषण लगायतका प्रणालीका माध्यमबाट बालबालिका संरक्षण सेवा सुरु गरिनेछ। मानव बेचबिखनमा परेका, घरेलु हिंसा पीडित, दुर्व्यवहारमा परेका, एसिड आक्रमण पीडित व्यक्तिको पुनर्स्थापनाका लागि 5 अर्बको करुणा कोष स्थापना गरिनेछ। पक्षघात भएका, हिँडुल गर्न नसक्ने, अपाङ्ग तथा वृद्धहरूका लागि घरैमा स्वास्थ्य सेवा तथा
समाजको कल्पना राष्ट्रिय स्वतन्त्र पार्टी गर्दछौँ। आरक्षणलाई अझ बढी वैज्ञानिक बनाउन हरेक आरक्षण क्लस्टरभित्र रहेका सीमान्तकृतहरूलाई प्राथमिकतामा पहिलो लाभ पुग्ने गरी विद्यमान आरक्षण व्यवस्थाको पुनर्संरचना गरिनेछ। खालि यो नाम मात्रको नहोस्, आरक्षण प्रणाली जो लक्षित वर्ग हो त्यो भित्रका पनि सीमान्तकृतहरूमा हामी पुग्न सकौँ, राज्य पुग्न सकोस्। सबै सार्वजनिक कम्पनीहरूको कार्य समितिमा कम्तीमा 33% महिला र अन्य लिङ्ग अनिवार्य हुनुपर्ने व्यवस्था 2 वर्षभित्र लागू गरिनेछ। न्यून प्रतिनिधित्व भएका दलित तथा सीमान्तकृत समुदायलाई लक्षित गरी सिपमूलक तथा आयामिक पक्षहरूलाई समेट्ने गरी विद्यमान कानुनलाई पुनर्संरचना गरेर कार्यान्वयन गर्ने नीति बनाइनेछ। अब म विपिनजीलाई यहाँ आमन्त्रण गर्दछु। कतिजना दर्शकहरू हाम्रो सबै पत्रकारलाई के लागिरह होला भने यिनीहरूलाई खासै बोल्न पनि अलिकति दरिलो बोलिरहेको छैनन्। नेताहरूले त एकदम बोल्छन्, अब हामीलाई बोल्न बाहेक अरू चिज गर्न आउँछ, नेताहरूलाई बोल्न मात्रै आउँछ है। सो यो वजनमा भन्दा पनि हामीले बोल्ने शब्द भन्दा पनि शब्दमा के छ भन्ने चिजमा चाहिँ अलिकति ध्यान दिनुभयो भने ठिकै बोलिरहेछ, हामी जस्तै मान्छे रहेछ भन्ने भान पर्छ है। अब अर्को एजेन्डा छ उत्कृष्टता विषय मातृभाषा वा नेपालीमा अध्यापन गराई अन्य प्राविधिक विषयहरू विज्ञान, गणित, कम्प्युटर विज्ञान, लेखा आदि अङ्ग्रेजी माध्यममा अनिवार्य अध्यापन गराइनेछ। जीवनोपयोगी तथा नैतिक अनुशासनका विषयहरू कक्षा 1बाट र वयस्क तथा यौन स्वास्थ्य विषय कक्षा 6 देखि अनिवार्य गरिनेछ। शैक्षिक सत्र सुरु हुनुभन्दा पहिले नै हरेक विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याइनेछ। यसमा व्यवधान पुर्याउने नीतिगत तथा संरचनागत प्रक्रिया संस्थाहरूप्रति शून्य सहनशीलता अपनाइनेछ। विद्यार्थीहरूको उमेरगत मानसिक शारीरिक आवश्यकता पुरा गर्न विश्व स्वास्थ्य सङ्गठनले तोके बमोजिमको पौष्टिकता प्रदान गर्ने गरी पहिलो चरणमा कक्षा 8 सम्म दिवा खाजा कार्यक्रम अनिवार्य लागू गरिनेछ। त्यसै गरी शिक्षकको वृत्ति विकासका लागि निम्न कार्य गरिनेछ। मासिक तलब, समय सान्दर्भिक अध्यापक तालिम, परिवारको शिक्षा, स्वास्थ्य, यातायात आदि आधारभूत आवश्यकतामा सहुलियत अनि विद्यार्थीको बहुआयामिक प्रगतिमा आधारित वित्तीय तथा गैर वित्तीय प्रोत्साहनहरू। त्यसै गरी नेपालका विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धात्मक बनाउन नीतिगत समन्वयन गर्ने गरी विश्वविद्यालय शिक्षा ऐन पारित गरिनेछ। यस अन्तर्गत सम्बन्धन बोर्ड गठन गरिनेछ जसले सम्पूर्ण नेपाली विश्वविद्यालयहरूलाई नियमन गर्नेछ। सिधै विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया बन्द गरी क्षमता भएका शिक्षालयलाई निश्चित समयका लागि मानार्थ विश्वविद्यालय डिम्ड युनिभर्सिटीका रूपमा सम्बन्धन दिई गुणस्तर मापन पश्चात मात्र विश्वविद्यालयको मान्यता दिने प्रक्रिया सुरु गरिनेछ। विश्वविद्यालय परिषद गठन गरी त्यसको प्रमुख प्रतिस्पर्धाबाट चयन गरिनेछ। विश्वविद्यालयमा हुने अति राजनीतिकरण अन्त्य गर्न प्रधानमन्त्रीलाई कुनै पनि विश्वविद्यालयको कुलपति बनाउने व्यवस्था खारिज गरिनेछ। नेपाली विश्वविद्यालयहरूको विदेशी विश्वविद्यालयहरूसँगको सहकार्य तथा नेपालमा विदेशी विश्वविद्यालयहरूको आङ्गिक क्याम्पस र विदेशी डिग्री प्रोग्रामहरू सञ्चालन गर्न अनुमति सरल गरिनेछ। विदेशमा कार्यरत नेपाली मूलका प्राध्यापकहरू र अनुसन्धानकर्ताहरूलाई एकल सेमेस्टर वा स्थायी रूपमा नेपाल फर्कने अवसरहरू प्रदान गर्न पहल कदमी गरिनेछ। अपाङ्गता एवं फरक क्षमता भएका बालबालिकाका लागि पूर्वाधारयुक्त विशेष आवासीय विद्यालयको व्यवस्था हरेक प्रदेशमा गरिनेछ। स्वाध्याय तथा अनुभवबाट सिप सिकेका प्राविधिक जनशक्तिलाई प्रमाणीकरण गरी मूलधारको शिक्षा समकक्षता इक्विभ्यालेन्ट प्रदान गरिनेछ। भविष्यका लागि तयार जनशक्ति योजना अन्तर्गत स्टेम शिक्षामा आधारित वार्षिक 50,000 जनशक्ति तयार पार्न 7 प्रदेशमा स्टेम केन्द्र स्थापना गरिनेछ। विद्यार्थीले भविष्यमा कमाएर भुक्तान गर्ने गरी नेपालमै स्नातक र उच्च अध्ययन गर्नेहरूका लागि सरकार नै जमानी बसी बिना धितो कर्जा उपलब्ध गराउने गरी आर्थिक संयन्त्रको स्थापना गरिनेछ। अब बलियो स्वास्थ्य संयन्त्रका बारेमा केही बोल्न मुकुलजीलाई आग्रह गर्दछु। नमस्ते। बलियो स्वास्थ्य संयन्त्र हाम्रो मुख्य मन्त्र। नेपालमा तपाईँहरू जानुहुन्छ भने अहिले के छ भन्दाखेरि चाहिँ हामी आफै पैसा तिरिरहेका छौँ र यो पैसा तिर्ने जुन अस्पताल र तपाईँ हामी सेवाग्राहीको बिचमा
एउटा बिचमा सरकार ल्याउने सिङ्गल पेयर सिस्टम भनेको अब सबै नेपालीको स्वास्थ्य खर्चको चाहिँ सरकारले तिर्न सक्नेकोबाट सरकारले उठाएर तिर्न नसक्नेको सरकारले तिर्दिन्छ। तर एकल भुक्तानी प्रणालीमा हामी जान्छौँ अब। र अर्को प्रत्येक प्रदेशमा हामी आधुनिक प्रयोगशालासहित 750 शय्याको विशिष्ट विज्ञ अस्पताल बनाउँछौँ। जिल्ला अस्पतालहरूलाई हामी कम्तीमा पनि इन्टर्नल मेडिसिन गाइनेकोलोजिस्ट प्रसुति रोग विज्ञ डाक्टर, एनेस्थेसिया, फिजिसियन, बालरोग विज्ञ डाक्टर र हाडजोड्ने विज्ञ डाक्टर र सामान्य शल्य चिकित्सा जेनरल सर्जन र मानसिक रोगको डाक्टर सहित कम्तीमा यति डाक्टर सहित उपलब्ध गराएर यति विज्ञ डाक्टर सहित उपलब्ध गराएर जिल्ला अस्पतालहरूमा हामी 50 देखि 100 शय्याकोमा स्तरोन्नति गरेर यसलाई हामी जिल्ला अस्पतालहरू सञ्चालन गर्छौँ। र प्रत्येक पालिकामा न्यूनतम 1 चिकित्सक सहित 6 देखि 25 शय्याको अस्पताल सञ्चालन गर्छौँ। र प्रत्येक वार्डमा कम्तीमा एउटा औषधालय क्लिनिक औषधि सहितको क्लिनिक सञ्चालन गर्छौँ। र साथसाथै परम्परागत उच्च उपचार पद्धति जुन आयुर्वेदिक लगायत अन्य प्राकृतिक चिकित्सा पद्धति छन् त्यसको लागि पनि प्रत्येक प्रदेशमा हामीले प्राकृतिक चिकित्सालय स्थापना गर्छौँ। र अहिले जुन देखिएको छ यो एम्बुलेन्सको कुराहरू, एम्बुलेन्सको लागि हामी एउटा एकीकृत एम्बुलेन्स प्रणाली हामी स्थापना गर्छौँ। एउटा फोन नम्बर हुन्छ, त्यहाँ फोन गरिसकेपछि चाहे त्यो प्राइभेट एम्बुलेन्स होस्, चाहे त्यो एनजिओको एम्बुलेन्स होस्, चाहे त्यो सरकारी एम्बुलेन्स, कुनै पनि अस्पतालको एम्बुलेन्स होस्, त्यो एउटा फोन गर्दाखेरि सम्पूर्ण एम्बुलेन्सहरू एउटा ऐन अन्तर्गत एउटा छाता अन्तर्गत आउँछ र जो नजिक छ त्यो अन्तर्गत त्यो एम्बुलेन्सले छिटो लग्ने गरी हामी गरिन्छ। र यसको लागि 35वटा हवाई एम्बुलेन्स सरकारले खरिद गर्नेछ र 753वटा पालिकालाई प्रत्येक पालिकामा एक-एकवटा एम्बुलेन्सको व्यवस्था सरकारले गर्नेछ। र अहिले हामी तपाईहरु देख्न सक्नुहुन्छ कुनै पनि अस्पतालमा जाँदाखेरि तपाईहरुको पहिला तिर्न सक्ने क्षमता छ कि छैन, तपाईहरुले पैसा तिर्न सक्नुहुन्छ कि हुँदैन, तपाईहरुको बिमाको स्थिति के छ, यावत कुराहरू हेरेर मात्रै पहिला टिकट काट्नु भनिन्छ अनि मात्र त्यसपछि बिरामीको उपचार गर्ने कुराहरू त्यहाँनिर देखिन्छ। विशेषतः निजी अस्पतालहरुमा यो देखिन्छ। अब हामी एमटेल एक्ट बनाउँछौँ, अर्थात् आकस्मिक मेडिकल उपचार तथा प्रसव ऐन हामी बनाउँछौँ, जसले पहिला बिरामीको उपचार, बिरामीको पहिला ज्यान जोगाउनु पर्छ अनि मात्र टिकट काट्ने व्यवस्था हामी गर्छौँ। यसको पालना नगर्ने अस्पतालहरूलाई हामी यी आकस्मिक सेवा रद्द गर्नेसम्म अस्पतालको लाइसेन्स खारिजीसम्मको हामी व्यवस्था गर्छौँ। र स्वास्थ्य क्षेत्रमा हामी देख्न सक्छौँ विभिन्न अस्पतालहरू छन्, यिनीहरूको कुनै एउटा गुणस्तरै छैन। यो कुनै अस्पतालहरू एकदमै यी राम्रा छन्, कुनै अस्पतालका राम्रा छैनन्। यी सबै कुराहरू कहिलेकाहीँ उपकरणको कुराहरू, औषधिका कुराहरू, यी सबै कुराहरूमा गुणस्तरको एकरूपता छैन नेपालमा। र गुणस्तरको एकरूपता ल्याउनको लागि हामी हेल्थ क्वालिटी एस्युरेन्स एन्ड एक्रिडिटेसन बोर्ड अर्थात् स्वास्थ्य गुणस्तर सुनिश्चितता तथा प्रत्यायन बोर्ड हामी एउटा बोर्ड गठन गर्छौँ र त्यो बोर्डले स्वास्थ्यको कम्तीमा स्वास्थ्यको न्यूनतम गुणस्तर त्यसले ग्यारेन्टी गर्नेछ। र अहिले तपाईँ नेपालमा हेर्नुहुन्छ भने खाद्य विभाग छ र एउटा औषधि व्यवस्था विभाग छ र यो कतिपय कुराहरू हुन्छ, जस्तो कतिपय आजकल सप्लिमेन्ट्सहरू आउँछ र ती सप्लिमेन्ट्सहरू के हुन्छ भन्दाखेरि चाहिँ खाद्यमा गयो त्यसले औषधि हो भनेर औषधि विभागतिर अल्मलाउँछ, औषधिले भन्छ त्यो खाद्य हो र त्यो खाद्य हो कि औषधि हो भन्ने कुराहरूमा अलमलमा कतिपय चाहिने कुराहरू स्वीकृत भएका छैनन्, कतिपय औषधिहरू पनि खाद्य भनेर आइरहेका छन्, कति यी खाद्य भएर औषधिहरू छिरिरहेका छ। यसरी एउटा एकरूपता छैन। वास्तवमा म तपाईँलाई डक्टर के भन्न सक्छु भन्दाखेरि चाहिँ हामीले खाने कुनै पनि कुरा, चाहे त्यो भात होस्, चाहे त्यो साग होस्, चाहे त्यो मासु होस् या जेसुकै कुरा होस्, वास्तवमा हामीले खाने प्रत्येक कुरा एउटा औषधि नै हो। त्यो भएको कारणले नेपालमा जुन अहिले खाद्य विभाग र औषधि विभाग जुन अलग अलग छ, यसलाई मर्ज गरेर एउटा बनाउनुपर्छ र त्यो भनेको नेपाल फुड एन्ड ड्रग डिपेन्डेन्सी अर्थात् खाद्य तथा औषधि विभाग हामी मर्ज गर्छौँ। र अर्को भनेको नेपालमा विभिन्न यो रोग नियन्त्रणको सभामा पनि तपाईँको गैर चिकित्सक, गैर स्वास्थ्य कर्मीहरूको तपाईँ त्यसमा चाहिँ एउटा इन्टरफेरेन्स, त्यहाँनिर उनीहरूको दखल देखिन्छ, उनीहरूले हस्तक्षेप गर्ने गरेको हुन्छ। नेपालको स्वास्थ्य मन्त्रालय अन्तर्गत वास्तवमा रोग मात्रै नियन्त्रण गर्नको लागि कुनै एउटा निकाय नै छैन र यसको लागि अब हामी रोगको नियन्त्रणको लागि एउटा अलिकति चुस्त दुरुस्त संरचना, वास्तव कोरोनाको बेलामा हामीले त्यो जुन आवश्यकता महसुस गरिसक्यौँ, त्यसको लागि सेन्ट्रल डिजिज कन्ट्रोल बोर्ड, केन्द्रीय रोग नियन्त्रण बोर्ड हामी गठन गर्छौँ। र अर्को भनेको हाम्रा औषधिहरू, हाम्रो नेपालमा हामी भन्छौँ वास्तवमा जडीबुटी छ भन्छौँ, यो देशमा धेरै कुराहरू छ, हामीले धेरै कुराहरू हामीले त्यसमा चाहिँ एउटा के भनौँ गफ दिन्छौँ, तर त्यो गर्नको लागि हामीसँग वास्तवमा संयन्त्र छैन। त्यसको लागि अब हामी हेल्थ इनोभेसन एन्ड डेभलपमेन्ट बोर्ड गठन गर्छौँ, अर्थात् त्यो भनेको
नियमका स्वास्थ्य आविष्कार तथा विकास बोर्ड गठन गर्छौँ, जसले चाहिँ अब स्वास्थ्य सम्बन्धीका आविष्कारहरू, यी स्वास्थ्य सम्बन्धीका अनुसन्धानका यी कुराहरूलाई यसले चाहिँ अगाडि बढाउनेछ। र नेपालमा एउटा मूलतः नर्सिङ स्टाफहरू, डक्टरहरू र जति पनि अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मी हुनुहुन्छ उहाँहरूकोमा अलिकति उहाँहरूलाई धेरै नै समस्या छ। किनभने श्रम ऐन जुन छ, नेपालको श्रम ऐन 2074 जुन छ, त्यो श्रम ऐन 2074 अस्पतालमा लागू गर्न सक्ने स्थिति छैन। किनभने श्रम ऐनले के भन्छ भन्दाखेरि चाहिँ 8 घन्टाको काम गर्ने यावत कुराहरू गर्छ। यो श्रम ऐनलाई हामीले अन्य ठाउँमै लागू गर्न सकिरहेको स्थिति छैन भने अस्पतालमा त्यसमा विशिष्ट व्यवस्था छ। किनभने अस्पतालमा तपाईँलाई थाहा छ कि स्वास्थ्य कर्मीहरू विभिन्न उसको राति काम गर्ने कुराहरू हुन्छ, बिहान काम गर्ने कुराहरू हुन्छ, कहिलेकाहीँ उनीहरूले 8 घन्टाभन्दा लगातार पनि काम गर्नुपर्ने कुराहरू हुन्छ, यावत कुराहरू छ। नेपालका नर्सहरू अहिले 8,000 10,000 रुपियाँ स्यालेरी खाएर बस्न बाध्य छन्। र नेपालमा अहिले काठमाडौँमै पनि तपाईँको डक्टरहरू लगभग 20,000 25,000 रुपियाँ स्यालेरी खाएर डक्टरहरू बसिरहेका छन्। र गाउँमा डक्टर छैन, काठमाडौँमा डक्टरहरू धेरै छन्, तलब कम छ। नर्सहरूको स्थिति 8,000 10,000 तलबमा नर्सहरू बसिरहेको छ। यो यस्तो परिस्थिति जुन एउटा श्रम ऐन लागू छैन र स्वास्थ्य कर्मीको नाममा ह्युमन राइट देखाएर अन्तिममा स्वास्थ्य कर्मीको श्रम शोषण हुने गरेको छ। र त्यो श्रम ऐनलाई पनि यावत विविध कुराहरूले गर्दाखेरि त्यो श्रम ऐन लागू गरेको छैन। त्यसको लागि अब स्वास्थ्य कर्मी श्रमिक ऐन बनाएर सम्पूर्ण स्वास्थ्य कर्मीको जुन हक र अधिकारलाई सुनिश्चित गर्छौँ हामी। र जुन न्यूनतम पारिश्रमिक र विभिन्न अस्पतालहरूमा अघि नै भने बाहिर काठमाडौँ बाहिरका अस्पतालहरूमा डक्टर नहुने, काठमाडौँमा डक्टर धेरै भएर यहाँनिर जागिरै नपाउने जुन स्थिति छ, यो सबै कुराहरूलाई दरबन्दी, न्यून पारिश्रमिक र तहगत समस्या छ। डक्टर 8औं तहको हुन्छ एउटा MBBS डक्टर, तर त्योभन्दा अलिकति तल्लो तहको 4औं 5औं तहको कर्मचारीहरूले पनि उसलाई नियन्त्रण गर्ने, निर्देशन गर्ने कुराहरू सरकारी संस्थाहरूमा भइरहेको छ। त्यही भएको कारणले डक्टरहरू गाउँ जान मानिरहेको छैन। यो कुरालाई, यो तहगत समस्यालाई पनि हामी हल गर्छौँ। र त्यसको लागि अहिले जुन निजामती सेवा ऐन अन्तर्गत नै डक्टरहरूको, स्वास्थ्य कर्मीको कुराहरूलाई हल गर्ने कुराहरू छ, त्यसलाई हामी हल गर्नको लागि अब हामी पहिलाको कुरामा जुन स्वास्थ्य सेवा ऐन थियो त्यसलाई हामी पुनर्जीवित गर्छौँ र यसलाई परिमार्जित गरेर नयाँ समयानुकूल स्वास्थ्य सेवा ऐन बनाइ लागू गर्छौँ। हामीले मानसिक स्वास्थ्यलाई बेग्लै मेन टपिक बनाएका छौँ। किनभने हामी धेरैलाई के लाग्दो रहेछ भने मानसिक स्वास्थ्य चाहिँ शारीरिक स्वास्थ्यकै अङ्ग हो अथवा यो त्यति महत्त्वपूर्ण कुरा होइन। तर दिनमा 15 जनादेखि 20 जना मानिसहरूले आत्महत्याबाट मृत्युवरण गर्छन् भन्ने हाम्रो तथ्याङ्क छ। त्यसैले हामीले यसलाई चाहिँ खालि के इस्टाब्लिस गर्न आवश्यक देखियो भने यो त्यति नै महत्त्वपूर्ण छ जति शारीरिक स्वास्थ्य छ। र हामीले यो नबुझेर यसलाई कतिसम्म फरक बिहेभ गरिरहेछौँ यो प्रति भने, व्यवहार गरिरहेछौँ भने, कोही आत्महत्या गर्न प्रयास गर्छ र त्यो त्यसलाई बचाइन्छ, त्यसलाई कहाँ लाने? पहिले पक्कै पनि अस्पताल भन्नुहुन्छ होला, तर कानुनले भन्छ त्यो अपराध हो, पहिले जेल लग, पुलिस कहाँ लग। हामी आत्महत्याको प्रयासलाई अपराधका रूपमा परिभाषित गर्ने कानुन संशोधन गरी आत्महत्या प्रयास गर्नेहरूलाई अस्पताल पुर्याउने कानुनी व्यवस्था गर्नेछौँ। त्यस्तै योग्य तालिम प्राप्त परामर्शदाताहरू, मनोविज्ञहरू, मनोरोग परामर्शदाताहरूको उत्पादन गर्ने कानुनी व्यवस्थाहरू गर्नेछौँ। सबै शैक्षिक तहमा शारीरिक शिक्षा जस्तै मानसिक शिक्षाका लागि पनि समावेश गरी मानसिक स्वास्थ्यमा का सम्बन्धमा प्रभावकारी जनचेतना विस्तार गर्ने प्रतिबद्धता गर्दछौँ। त्यस्तै कर्मचारीहरू, प्रहरी, पत्रकारदेखि लिएर जो आफ्नो पेसागत कामहरू गरिरहनु भएको छ उहाँहरूको पनि मानसिक स्वास्थ्य पनि सबल होस् भन्नका लागि हामी नीतिगत रूपमा नै उहाँहरूलाई मानसिक स्वास्थ्य सबलीकरणका प्रयासहरू गर्नेछौँ। राष्ट्रिय कृषि ग्रिड, नेशनल एग्रिकल्चरल ग्रिडको स्थापना गरी कृषि उत्पादन, भण्डारण र वितरणका विभिन्न पक्षहरूमा आमूल परिवर्तन ल्याई 5 वर्षभित्र किसानको आय दोब्बर बनाउन निम्न कार्यहरू गरिनेछन्। कृषिलाई आधुनिकीकरण गर्न, बाँझो जग्गाको सदुपयोग गर्नका साथै खाद्य सुरक्षा र आत्मनिर्भरता हासिल गर्नका लागि कृषि भूमि ब्याङ्कको स्थापना गरिनेछ। मलको आवश्यकता सम्बोधन हुने गरी वार्षिक 5 लाख टन उत्पादन क्षमताको रासायनिक मल कारखाना स्थापना गरिनेछ। यसै गरी स्थानीय तहमै
जैविक फोहोरको व्यवस्थापन गर्ने गरी प्रत्येक पालिकामा न्यूनतम एउटा जैविक मल कारखाना स्थापना गरिनेछ। एक क्षेत्र एक बाली किसानको जीवनमा खुसियाली योजना अन्तर्गत तोकिएको बाली लगाउने किसानको उत्पादनको मुनाफाको ग्यारेन्टी राज्य स्वयंले नै गर्नेछ। कृषि योग्य जमिनमा सिँचाइको सुविधा पुर्याउन स्थानीय स्तरमा सिँचाइको स्रोत खोजी, राष्ट्रिय स्तरमा नदी पथान्तरणको योजना र नवीन प्रविधिको प्रयोग आदि गरिनेछ। हरेक पालिकामा कम्तीमा एउटा भण्डारण तथा थोक बिक्री केन्द्र स्थापना गरिनेछ। स्थानीय रूपमा उत्पादित अन्न तथा पैदावारहरूमा आधारित उद्योग अनिवार्य स्थापना गरिनेछ। यस्ता उद्योगहरूले विभिन्न कर छुट, ब्याज रहित कर्जा, अनुदान लगायतका सेवा सुविधा पाउनेछन्। प्रत्येक पालिकामा कृषि र पशु प्राविधिक सहितको सेवा केन्द्रको व्यवस्था गरिनेछ। यस केन्द्रले औषधि, औजार, उपकरण, बिउ आदिको थोक बिक्री केन्द्रको रूपमा पनि काम गर्नेछ। कृषकहरूलाई आर्थिक तथा प्राकृतिक विपत्तिबाट सुरक्षित राख्न कृषि बिमा र सामाजिक सुरक्षा कोषको व्यवस्था गरिनेछ। मित्र राष्ट्रहरूमा सोझै निर्यात गर्ने कृषि उत्पादनहरूको पहिचान, व्यवसायीकरण र प्रमाणीकरण गर्न उच्च स्तरमा कूटनीतिक पाइला चालिनेछ। निर्यात सहज गर्न मुख्य नाकाहरूमा आधुनिक क्वारेन्टाइन सेन्टर स्थापना गरिनेछ। विश्व बजारमा भएका नवीन कृषि प्रविधि सहज रूपमा भित्राउन एग्रिकल्चर टेक्नोलोजी ट्रान्सफर एक्ट ल्याइनेछ। कृषि तथा पशुपालन व्यवसाय प्रवर्धन गर्न, हाइब्रिड बिउ विकास गर्न पूर्व र पश्चिम नेपालमा एक-एकवटा प्रयोगशाला खोलिनेछ। कृषि बजारीकरण बोर्ड, एग्रिकल्चर मार्केटिङ बोर्डको स्थापना गरी कृषकहरूलाई उत्पादनको गुणस्तर, बजार मूल्य तथा अन्य पक्षहरूमा सहयोग गरिने व्यवस्था ल्याइनेछ। धन्यवाद। अब हामी लाग्यौँ व्यवसायतर्फ है। हाम्रो देशमा एउटा के छ भन्दाखेरि सरकारले व्यवसायहरूलाई हेर्ने तरिका शैली फरक गर्नुपर्नेछ। यो व्यवसायहरूले यहाँ ट्याक्स सोर्छ, उसले यस्तो गर्छ भनेर जहिले पनि कन्ट्रोल होइन कि अब सरकारले सहजकर्ताको भूमिका निभाउनु पर्नेछ। त्यो हामी निभाउँछौँ। सरकारले व्यवसायीहरूमा स्वतन्त्र प्रतिस्पर्धा र नवप्रवर्तनको वातावरण सिर्जना गर्न सहजकर्ताको भूमिका निर्वाह गर्नेछौँ। हामीले हाम्रो यदि इकोनोमी हेर्ने हो भने यसमा धेरै मिडियम स्मल उद्यमी बनाऊ भनेर प्रोसेस सबै सिम्पल गरेर 24 घण्टा 48 आवर्सभित्र दर्ता गर्नको लागि सहजीकरण गर्छौँ। र बिजनेसलाई दर्ता मात्र गर भन्ने होइन, यदि कोही बिजनेस आउँछ म यो गर्न चाहन्छु भने त्यसलाई इन्क्युबेसन सेन्टरसँग कनेक्ट गर्छौँ। यसको मार्केट के छ, यसको प्राइस कति राख्ने हो, कहाँ चाहिँ नि बिक्री वितरण गर्ने हो, मेबी यसको स्याङ्जामा मार्केट छ, स्याङ्जाको प्रडक्ट मेबी अर्को ठाउँमा बेच्ने हो, त्यो गर्नको लागि एउटा हामी भन्छौँ कोरल्ने, जसरी अन्डालाई कोरल्नुपर्छ इन्क्युबेसन सेन्टर चाहिन्छ। हरेक प्रदेशमा हामी 2टा बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गर्छौँ र यो साना तथा मझौला हाम्रो नयाँ बिजनेसेसहरूलाई कनेक्ट गरिदिने काम वडाबाटै हुनेछ अबदेखि। अर्को तपाईँले हाम्रो अब एफडिआईको डेभलपमेन्टको लागि के चाहिन्छ, पुँजी चाहिन्छ। अहिले हाम्रो एफडिआईको नम्बर अङ्क हेर्ने हो भने साह्रै दुःख लाग्दो छ। जम्मा $126 मिलियन भनेको छ विश्व ब्याङ्कले। हाम्रो इज अफ डुइङ बिजनेस हामी साह्रै पछिल्लो एकदम ऱ्याङ्किङ हुन्छ। हाम्रो ऱ्याङ्किङ साह्रै नराम्रो छ। यसले के गर्छ, दर्ता गर्न कतिचोटि धाउनुपर्छ, दर्ता गरिसकेपछि पैसा लाग्न कति सजिलो छ, धेरैवटा कुरा जाँच्ने विश्व ब्याङ्कको एउटा इज अफ डुइङ बिजनेस। यो इन्डेक्समा हामी व्यापक सुधार ल्याउँछौँ। र एफडिआई, हामी जब एफडिआई कुरा गर्छौँ सबैलाई एउटै आँखाले होइन, स्ट्राटिफाइड एफडिआई। तपाईँको रेस्टुरेन्ट खोल्नलाई एउटा लाग्ला, एउटा लेभल होला, हाइड्रो पावर गर्नलाई अर्को होला, तपाईँको सोलर पावर राख्नलाई अर्को होला, त्यसरी स्ट्राटिफाई गर्छौँ एफडिआईलाई। र हाम्रो प्रायोरिटी सेक्टर, देशलाई के चाहिन्छ त्यसको प्रायोरिटी सेक्टरको लागि हामी रेड कार्पेट बिछाएर नै बाहिरको एफडिआई चाहिँ ल्याउँछौँ। यसलाई हामीले 5 वर्षभित्र हामीले गर्नुपर्ने कामै हो। यसलाई हामीले कम्तीमा 10 देखि 15 गुणा बढाउनु पर्नेछ। यसको लागि हामीले इज अफ डुइङ बिजनेस सम्झिनु होला है। हामीलाई मात्र होइन, सबै पोलिटिकल पार्टीलाई प्रश्न सोध्ने यही नै हो, इज अफ डुइङ बिजनेस चाहिँ नेपालको कहाँ पुग्यो, नेपालमा व्यवसाय गर्नको लागि सहज चाहिँ कति छ भनेर त्यो हामी गर्ने प्रण गर्छौँ। र अब हामी नेपालको धेरैवटा व्यवसायहरूले एक्सपोर्ट पनि गर्छौँ, तर मेड इन नेपाल
हाम्रो रातो र चन्द्र सूर्य ब्रान्ड देशले नै स्थापना गर्न सहयोग गर्नेछ। यसको लागि हामीले चरणबद्ध रूपमा 10 अर्बको बजेट छुट्याएर यसलाई नेपालको प्रडक्टहरू ब्रान्ड गर्न, नेपाललाई चिनाउन, यसको गुणस्तर सबैको लागि अब देशले पहल गर्ने छौँ। र नेपालमा यदि 80% भ्याल्यु एड कुनै बिजनेसले गर्छ भने त्यसमा भारी ट्याक्स सहुलियतको पनि व्यवस्था गर्छौँ। यसै गरी चितवनलाई नेपालको आर्थिक राजधानी बनाउन चाहिने कानुनी प्रावधान, लगानी, जनशक्ति, ऊर्जा आदि विभिन्न पक्षहरूलाई उच्च प्राथमिकता दिई काम गर्नेछौँ। यस सन्दर्भमा पहिलो चरणमा निम्न कार्यहरू गरिनेछ। जोनिङ पद्धति मार्फत चितवन सहरी योजनाको सुरुवात गर्नेछौँ। 250 मेगावाटको सौर्य ऊर्जा प्लान्ट स्थापना गर्नेछौँ। वार्षिक एसिया व्यवसाय कन्फरेन्स चितवनमा गर्नेछौँ। नेपालको दोस्रो स्टक मार्केटको स्थापना चितवनमा गर्नेछौँ। हरित नारायणी कोरिडोरको स्थापना गर्नेछौँ र चितवनमा कर्पोरेट हेडक्वार्टर राख्ने ब्याङ्क तथा अन्य वित्तीय संस्थाका लागि विशेष सहुलियतको पनि घोषणा गर्दछौँ। त्यसै गरी अन्त्यमा वार्षिक 50 लाखसम्मको कारोबारमा 100% आयकर छुट र 20 लाखभन्दा कम कारोबार गर्ने उद्यमीले कर प्रणालीमा अद्यावधिक लेखा परीक्षण नगरी घोषणा गरेर पुग्ने व्यवस्था देशैभरि लागू गर्नेछौँ। अर्निकोजी हजुर, यो भाषण नजान्नेमा म पनि परेँ। अहिले पूर्वाधारको बारे कुरा गर्दाखेरि चाहिँ देश विकासको गन्तव्य गुणस्तरीय पूर्वाधारबाट मात्र तय हुने सिद्धान्तलाई आत्मसात गर्दै कडा, स्पष्ट र व्यावहारिक नीति नियम बनाउने बाचा गर्दछौँ। यसको धेरै पक्षहरू छन्। एउटा चाहिँ हामी धेरै पूर्वाधारलाई गुणस्तरीय र दिगो र समयमा बन्न बाधा नै अब यो सार्वजनिक खरिद केही कुराहरू भइरहेछन्, कन्ट्र्याक्टहरूको कुरा भइरहेछन्। त्यसबाट चाहिँ त्यसमा हामी धेरै सुधार गर्छौँ। म अलिकति छोटकरीमा भन्छु, अहिले समयको अभावले डिटेलमा पढ्नु होला। अर्को चाहिँ हाम्रो धेरै समय लोड सेडिङ हुन्थ्यो। अहिले फेरि बढी बिजुली बिजुली उत्पादन भइरहेछ। त्यसलाई सन्तुलन ल्याउनलाई के गर्नुपर्छ, कुन बेला कुन सिजनमा के कसो, हामी अलिकति यो रिन्युएबल एनर्जीलाई अलि समावेश के भन्छ इन्टिग्रेटेड किसिमबाट हामी चाहिँ नयाँ मास्टर प्लान बनाएर कसरी अगाडि जाने, त्यसमा चाहिँ अब सौर्य ऊर्जा, वायु ऊर्जा पनि कसरी मिलाउने र स्टोरेजको हामी बुढी गण्डकीमा चाहिँ अब बर्खाको पानी स्टोर गरेर हिउँदमा चलाउनलाई 150 वर्ष पुरानो ब्याट्री टेक्नोलोजीबाट मात्रै गर्ने हो कि पम्प स्टोरेज कि लिथियम आयन ब्याट्री ब्याङ्कहरू, अब कसरी हामी चाहिँ बिजुली स्टोरेज र मिलाउने भन्ने कुरामा अलिकति हामी चाहिँ रिथिङ्क गर्नुपर्ने जस्तो लागिरहेछ। त्यसमा चाहिँ अब अगाडि बढ्नेछौँ। नेपाललाई ऊर्जा चाहिएको छ, तर कुन ठाउँमा कहिले कति चाहिने र त्यसलाई कसरी मिलाउने भन्ने। अर्को आइटीतिर हामीले धेरै नै लगानी गर्नु पर्यो। भुक्तानी अब डिजिटल भुक्तानी गर्नेदेखि लिएर एउटा एकीकृत राष्ट्रिय परिचय पत्रबाट जे पनि काम हुनेदेखि लिएर सबै घरमा अब इन्टरनेट एक्सेस पुर्याउनेसम्म यातायाततिर पनि अब मान्छे पनि सामान बोक्न पनि हाम्रो चाहिँ धेरै नै समस्या छ। त्यसको चाहिँ राष्ट्रिय यातायात गुरु योजना तयार पार्ने छ, जस अन्तर्गत देशभित्र लामो तथा छोटो दूरीको लागि सडक, रेल, हवाई, रोपवे, जलमार्ग समेटेर एकीकृत यातायात सञ्जालको खाका तयार हुनेछ। अनि त्यसमा पदमार्ग, साइकल लेनहरू पनि सबै कुराहरू हुन आउँछ। पूर्व पश्चिमसम्म चाहिँ अब किन एउटा साइकल बाटो नबनाउने। हामी चाहिँ सार्वजनिक यातायातमा पनि धेरै ध्यान दिनेछौँ। सहरी क्षेत्रतिर चाहिँ त्यो पुरै सिस्टम नै अब निजी क्षेत्रले गाडी चलाउँदाखेरि जति बढी मान्छे बोक्यो उति बढी चाहिँ आम्दानी पाइरहेछ नि अहिले। त्यसैले चाहिँ एकअर्कासँग प्रतिस्पर्धा गर्यो, ढिलो गर्यो, मान्छे धेरै कोचेर लाने। त्यो भन्नुभन्दा एउटा केन्द्रीय विद्युतीय सेवाबाट चाहिँ टिकटको भुक्तानी हुने, त्यसबाट कार्ड हुन्छ कि अब मोबाइल QR कोडबाट हुन्छ, पैसा तिर्ने केन्द्रीय सिस्टमबाट, र अब गाडी चलाउँदाखेरि समयमा कतिपल्ट गाडी गुडायो त्यसको आधारमा चाहिँ अब गाडीको ओनरले चाहिँ अब पैसा पाउने भएपछि
गुणस्तर बढाउन सक्यो हामीले चाहिँ, र त्यो गाडी बिचको प्रतिस्पर्धा घटाउनुको सट्टा टाइममा गाडी गुडोस्, जति मान्छे बोके पनि भन्ने सिस्टमतिर जान सक्छौँ। हामी चाहिँ यातायात सुरक्षामा पनि धेरै ध्यान दिनुपर्छ। बाटोमा हिँड्ने मान्छेको लागि, बाटो क्रस गर्ने मान्छेलाई पनि, र अब भिरालो ठाउँबाट गाडी खस्ने दुर्घटना घटाउनेतिर पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसमा अब सार्वजनिक यातायातमा लामो दूरीमा चल्ने गाडीहरूको पनि अब गतिको चाहिँ अनुगमन गर्ने जिपिएसहरू राख्नेदेखि लिएर सिसिटिभी क्यामेराहरू पनि राख्ने पनि गर्नुपर्ने हुन्छ। अनि अब आन्तरिक उडानतिर पनि हामीले चाहिँ सुरक्षा बढाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब लामो समयदेखि विदेशबाट सिफारिस भएको अब यो सिभिल एभिएसन अथोरिटीलाई दुईवटा टुक्रामा छुट्याउनु पर्ने भइरहेछ। एउटा चाहिँ सेवा प्रदायक, अर्को चाहिँ अब नियमन विभाग भनेर दुईवटामा छुट्याउनु पर्ने हुन्छ। हामीले कतै राजमार्ग बन्दाखेरि त्यो कसैको गाउँघर आँगनबाट जान्छ, तर बाटोको छेउमा पैदल यात्रुलाई, जनावरलाई हिँड्ने ठाउँ बाटो बनाएको कति ठाउँमा छ र? एक दुई ठाउँमा मात्रै छ। गजुरीमा चाहिँ फुटपाथ बनाएको छ राजमार्गको साइडमा। धेरै जसो ठाउँमा मान्छेहरू हिँड्दाखेरि, साइकल चढ्दाखेरि गाडी कुद्ने ठाउँमा हिँड्नुपर्ने हुन्छ। हामी गुणस्तर त्यो हामीले सडकहरू कस्तो खालको हुनुपर्छ, गुणस्तरमा पैदल यात्रीहरूलाई सबैलाई समावेश किसिमबाट बनाउनु पर्ने हुन्छ। त्यस्तै अब यो जलवायु परिवर्तनले कुन ठाउँमा कति पानी पर्ने हुन्छ, पानीको व्यवस्था गर्नलाई अब ढल कस्तो चाहिन्छ, हाम्रो पुरै स्ट्यान्डर्डहरू नै परिवर्तन गर्नुपर्ने हुन्छ होला। हुन्छ, अरू डिटेलहरू त्यसमा डकुमेन्टमा पढ्नु होला। अहिले चाहिँ गणेशजीलाई हस्, अब लगभग हामीले यो टिमबाट तपाईँहरूलाई केही जानकारीहरू मात्र प्रदान गऱ्यौँ। हामीले डिटेलमा यसलाई राखेका छौँ र यो सुनिँदै आएको घोषणापत्र लगभग आजभोलि नपढिने र कतै धुलो लागेर बस्ने पत्रको रूपमा स्थापित भएको पनि हामीले पाएका छौँ। यसर्थमा यो नहोस् भन्नका लागि हामी प्रयत्नरत रहन्छौँ। हामीले आज गरेका बाचाहरूको अर्थ आजका भोलिलाई केही छ र केही पछिसम्मका लागि छ। नीति निर्माण तहमा संसारका सबै देशहरूले 100 वर्षपछिको नीतिहरू निर्माण गरिरहेका छन्, तर हामीले अलिकति अगाडिको कुराकानी गऱ्यौँ भने यो हुँदैन कि धेरै परको हो कि भन्ने हामीलाई लाग्छ। तर त्यसो होइन। राजनीति गर्ने मान्छेहरूले आगामी पुस्तासम्मलाई सोचेर, हुर्कदै गरेको पुस्तालाई समेत सोचेर राजनीति गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता रहँदै आएको छ। तुरुन्तै तत्कालै गर्ने चिजहरूमा हाम्रो खबरदारी रहन्छ। भ्रष्टाचारको मामलामा निर्ममभन्दा निर्मम भएर पहरेदार भएर बस्ने बाचा हामी आज गर्न चाहन्छौँ। कुनै पनि भ्रष्टाचारका काण्डहरू चाहे नयाँ हुन् चाहे पुरानो हुन्, त्यसमा निर्ममभन्दा निर्मम हुन्छौँ। राज्यको ढुकुटीबाट कसैले एक पैसा पनि नचोरोस्, त्यसको पाले बनेर राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेताहरू खडा भएर रहनेछन्। संसदमा भएकाहरू, संसदमा सबैभन्दा बढी खबरदारी गरेको अवस्थामा तपाईँले पाउनुहुनेछ। हाम्रा उम्मेदवारहरू पनि यहाँ छन्, जसलाई म केही बेरपछि उठेर परिचित गराउँछु। तर यसलाई समराइज गर्दा तुरुन्तै हामी भ्रष्टाचार विरुद्ध निर्मम रूपमा अगाडि हुनेछौँ। दैनिक रूपमा आम नागरिकलाई समस्या पर्ने सवालहरूमा हामी खडा हुनेछौँ। तर हामीले परिकल्पना गरेको देश, अबको 31 वर्षपछि हामीले यदि परिकल्पना गरेको देश कस्तो हुनेछ भन्ने कुराको एउटा खाका म तपाईँहरूलाई सुनाउन चाहन्छु। 2010 को नेपाल कस्तो हुनेछ भन्ने कुरा यहाँहरूलाई देखाउँछु। यसको अर्थ हामीले भनेका बाचाहरू एकैपटक 2010 मा लागू हुने रहेछन्, त्यो बिचमा त यो केही पनि नहुने रहेछ भन्ने अर्थ नलागोस्। 2110, क्षमा गर्नुहोला, 2110 को नेपाल कस्तो हुनेछ, यसको अर्थ एकैपटक हामीले गरेका बाचाहरूको प्रभाव 2110 भन्ने होइन, तर आज गरेका बाचाहरू र आज गरेका कामको प्रभाव 2110 मा मात्र होइन, त्योभन्दा पछिसम्म पर्न सकोस् भन्ने हाम्रो चाहना छ। र यसलाई म सरस्वती सुनाउँछु र यसलाई बिट मार्न चाहन्छु। यो बाचा पत्रले अबको 31 वर्षपछि विक्रम सम्वत 2110 मा राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको नेपालका लागि आधार तयार पार्नेछ। नेपालको संविधान 2072 मा लिपिबद्ध समाजवाद प्रति प्रतिबद्धतालाई ध्यानमा राख्दै यस बाचा पत्रमा तत्त कार्यक्रमहरूमा राखिएका छन्, जसले विक्रम सम्वत
विक्रम सम्वत 2110 सम्ममा नेपालमा समाजवादको आधार तयार गर्नेछ, जसबाट निम्न लक्ष्यहरू हासिल भइसकेका हुनेछन्। 1. समान गुणस्तरको शिक्षा र स्वास्थ्यमा सबै नागरिकको समान पहुँच हुनेछ। विक्रम सम्वत 2110 पछि शिक्षा र स्वास्थ्य क्षेत्रलाई समुदायीकरण गरी पूर्ण रूपमा गैर नाफामूलक बनाइनेछ। विक्रम सम्वत 2110 सम्म सम्पूर्ण नेपालीहरू पूर्ण बिमाको दायरामा हुनेछन्, जसले मूलत शिक्षा र स्वास्थ्य सेवाको ग्यारेन्टी गर्नेछ। 2. नेपाल अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रमा चुम्न लायक गन्तव्यको सूचीको उत्कृष्टतामा मात्र होइन, चुमिएको गन्तव्यको रूपमा पनि संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुनेछ। 3. नेपाल विश्व शान्ति क्षेत्रको रूपमा स्थापित हुनेछ। दिन होस् या रात होस्, छोरा होस् या छोरी होस्, बालक होस् या वृद्ध होस्, जो कोही पनि नेपालको जुनसुकै भूभागमा शान्ति र सुरक्षा प्रत्याभूत भई निष्फिक्री हिँडडुल गरिरहन सक्नेछन्। 4. नेपाल हरित कार्बन नेगेटिभ राष्ट्रको रूपमा स्थापित हुनेछ। दुर्लभ वन्य जन्तुको सङ्ख्यामा वृद्धि भई दुर्लभ रहने छैनन्। 5. कुनै पनि नेपालीहरू रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य हुनेछ। 6. नेपालका प्रत्येक भूभाग एक अर्कासँग गुणस्तरीय र सुलभ यातायात प्रणालीमा जोडिएका हुनेछन्। 7. सूचना तथा सञ्चार प्रविधिमा सबै नेपालीको सुलभ पहुँच र उपलब्धता हुनेछ। डिजिटल तथा सूचना प्रविधि क्षेत्रमा हरेक नेपाली शिक्षित हुनेछन्। नेपाल अन्तर्राष्ट्रिय रूपमा डिजिटल हब बन्नेछ र यस क्षेत्रमा आत्मनिर्भर हुनेछ। 8. नेपालका सबै किसिमका पानीका स्रोतहरूलाई संरक्षण र व्यवस्थित गरी बाढी, भूक्षय, पहिरो, डढेलो, हिमपात, विस्फोट लगायतका प्राकृतिक प्रकोपहरूको सम्भावना न्यून हुनेछन्। भूकम्प आदि, शीतलहर, लू जस्ता समस्याहरूबाट हुने मानवीय क्षतिको पूर्व जानकारी दिई व्यवस्थापन गरी मानवीय क्षति न्यून हुनेछ। 9. गरिबीको रेखामुनि रहेका नेपालीको सङ्ख्या 0 हुनेछ। 10. सबै नागरिकको सामाजिक र आर्थिक सुरक्षाको ग्यारेन्टी हुनेछ। 11. सबै किसिमका विभेद र दलनहरूको उन्मूलन भएर कुनै पनि जाति वा समुदायलाई आरक्षणको आवश्यकता नै पर्ने छैन। सबैले राज्यको मूलधारमा समान पहुँच र अवसर पाई आरक्षण बिना नै खुल्ला प्रतिस्पर्धा मार्फत सबैको समानुपातिक समावेशी प्रतिनिधित्व हुने भएको आरक्षण सान्दर्भिक हुने भएको हुनाले आरक्षण त्यति बेला सान्दर्भिक हुने छैन। आधुनिक सुविधा सम्पन्न गाउँहरू हुनेछन्, सहरहरू गाउँ जस्ता हुनेछन्। खेलकुदमा अन्तर्राष्ट्रिय ओलम्पिक क्रिकेट T20 विश्वकपको हकमा पदक हासिल गरिसकेका हुनेछौँ। नेपाल विश्वमा न्यूनभन्दा न्यून भ्रष्टाचार हुने मुलुकमा पर्नेछ। नेपालमा पूर्णतया लोकतान्त्रिक मूल्य मान्यताका आधारमा सम्पूर्ण जनताले आफ्नो मतको अर्थ बुझ्ने गरी सहभागी भएको निर्वाचन प्रक्रियाबाट उन्नत लोकतन्त्रको विकास भइसकेको हुनेछ। मित्र राष्ट्रहरूसँगका असमान सन्धि सम्झौताहरू खारेज भई समानताको आधारमा सम्बन्धहरू स्थापित भइसकेको हुनेछ र नेपाली पासपोर्ट शक्तिशाली पासपोर्ट हुनेछ। हामीले 2110 सम्मको नेपालको परिकल्पना गरेका हौँ र यहाँनिर मैले भन्नै पर्छ, हुनै नसक्ने, पुरा गर्नै नसक्ने लोभलाग्दा बाचाहरू आजको भोलि हुन्छ भनेर झुक्काउन मिल्दैन। व्यथितिको चाङ धेरै भएको हुनाले हामीले धेरै लामो समय त्यो सफाइमा खर्च गर्नु परेका हुनाले केही समय दीर्घकालीन रूपमा यी समयहरू लाग्ने कुरा हामीले बुझ्नु पर्दछ। तर यो प्रक्रियामा प्रवेश गर्यौँ भने मात्र यो सम्भव हुन्छ। 15 वर्षमा यसो हुनेछ, 10 वर्षमा यसो हुनेछ, 30 वर्षमा यसो हुनेछ भनेका मानिसहरूले यदि हिजोका दिनमा इमान्दार भएर बिउ रोपेको भए त्यो बिउ हुर्कन्थ्यो, बोट बिरुवा बन्थ्यो, त्यसको फल लाग्थ्यो र सबै नेपालीहरूले त्यो फलको रस स्वादन गर्न पाउँथे। आज हामी बिउ रोप्नका लागि आएका छौँ। हामीले झुटा बाचाहरू दिएर आम नागरिकलाई झुटा कुराहरू गरेर राजनीतिक लाभ लिने र राजनीतिक रोटी सेक्ने हामीलाई त्यो अधिकार छैन र हामी कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यसो गर्न चाहँदैनौँ। हामी त्यसका लागि राजनीतिमा आएका होइनौँ। हामीले गर्ने कामको टाइमलाइन बनाएर आम नागरिकलाई जानकारी दिन्छौँ, सार्वजनिक ठाउँमा सूचना राख्छौँ। राजकोट अस्पताल बन्दा दिनगन्तीमा हामीले अस्पताल बनाएका हौँ। यति दिनभित्र अस्पताल सम्पन्न गर्छौँ भनेका हौँ। त्यति दिनभित्र सम्पन्न नगरे निर्माण व्यवसायी कम्पनीलाई हामीले प्रतिदिन हर्जाना तिराउने सम्झौतामा हस्ताक्षर गरेका हौँ र हामीले भनेकै समयभित्र अस्पताल सम्पन्न गरेका हौँ। त्यसै गरी यो प्रक्रियामा प्रवेश गरिसकेपछि हामीले परिकल्पना गरेको यो कुरा यहाँहरू समक्ष हामीले राख्यौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा प्रेस जगतलाई
प्रतिनिधित्व गर्दै आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, अब यो वाचापत्र त असाध्यै लामो छ, कसले पढ्ला भन्नुहुन्छ भने कुनै त्यति लामो पढ्नु पर्दैन। यी सबै विभिन्न क्षेत्रसँग, विभिन्न समुदायसँग, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुनेहरूले आफआफ्नो क्षेत्र र आफआफलाई काम लाग्ने हिसाबले आफआफ्नो क्षेत्र छुट्याएर त्यसभित्र तपाईँले हेर्न सक्नुहुनेछ र सल्लाह सुझावको अपेक्षा हमेसा हामी राख्छौँ नि। तर आम मान्छेलाई बुझ्नका लागि हाम्रो वाचापत्र एक पेजमा छ, आधा भाग तपाईँले हेर्न सक्नुहुनेछ, बिचमा देखिएको होला। यो रङ्गिनमा भइदिएको भए अझ सजिलो हुन्थ्यो साथीहरूसँग छ भने, तर हामीले रङ्गिन भाषलाई छापेर अगाडि ल्याउन चाहिँ सक्दैनौँ। तर यसमा रङ्गिन हुन सक्यो भने यतापट्टिको रङ्ग छ, 2 भागमा देखिएको छ। अझ यस्तै नेपाल चाहनुहुन्छ कि भनेर हामीले चित्रमा देखाएका छौँ। त्यहाँ तपाईँले विभिन्न व्यतिथि देख्न सक्नुहुनेछ। हेर्दै जानुभयो भने त्यहाँका व्यतिथिहरू पत्ता लगाउन तपाईँलाई केही नभए पनि आधी घन्टाभन्दा बढी समय लाग्नेछ। ती सबै हामीले राखेका विषयहरू हुन्। त्यो आलोचना गर्नका लागि होइन, हामी कहाँ छौँ भन्ने देखाउनका लागि हौँ। र परिवर्तनको पक्षमा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मत दिनुहोस्। र हामीले यदि त्यस्तो होइन यस्तो चाहनुहुन्छ भने कस्तो हुनेछ भन्ने कुरा हामीले बाचामा यी भनेका यो लामो अहिले भर्खरै 1.5-2 घन्टा जति हामीले लगायो होला नि। यो समय कसैले खर्च गर्नु पर्दैन। हाम्रो बाचापत्र यति एउटा पेज मात्रै हो भन्ने बुझ्नु होला। बस यति एउटा लिएर हामी अगाडि जान्छौँ। हेर्न चाहने हुनका लागि हामीलाई स्क्यान गरेर, तपाईँले घन्टी स्क्यान गरेर हेर्न सक्नुहुनेछ। त्यो स्क्यान तयार गर्नेछौँ र जसलाई समय छैन, जसलाई यति लामा लामा बाचा कसरी हेर्छ भन्ने लागेको छ, उहाँहरूको लागि सजिलो छ, मात्र एक पेज। अब यसरी यसलाई बुझौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वाचापत्र सार्वजनिक गरेको छ। त्यो वाचापत्रलाई बुदागत रूपमा आफ्नो वेबसाइटमा, आफ्ना ठाउँहरूमा राखेको छ। त्यसलाई प्रिन्ट गर्न चाहनुहुने जो कोहीका लागि पनि त्यसले त्यो उपलब्ध छ र घन्टी स्क्यान गर्ने बित्तिकै त्यो तपाईँले आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ। र जसलाई हामीले यसको सर्वाधिकार नेपाली जनतालाई सुम्पिएका छौँ। अनि यस वाचापत्रका कुनै पनि अंश वा पुरै वाचाहरू कुनै पनि नेपाली दल तथा सरकारद्वारा पुनरुत्पादन, कार्यान्वयन तथा कपी गरेको पाइएमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सधन्यवाद स्याबास भनिनेछ। हामीलाई कुनै आपत्ति हुने छैन। र हाम्रो वाचापत्र सम्भवतः यदि छोटकरीमा हेर्ने, एक ढङ्गले हेर्ने, एकैचोटिमा एक झलकमा हेर्ने हो भने नेपालका राजनीतिक दलहरू हो मध्ये सबैभन्दा छोटो। यस अर्थमा अहिले मैले इङ्गित गरेको चित्रको अर्थमा चित्रतर्फ इङ्गित गर्ने हो र यसलाई आधार मान्ने आम मानिसले बुझ्ने ढङ्गमा बुझ्नु पर्दा सबैभन्दा सजिलो, सबैभन्दा छोटो र सबैभन्दा कम समय लाग्ने, सम्भवतः सबैभन्दा अर्थपूर्ण र सबैभन्दा बढी प्रतिबद्ध वाचापत्र हामीले आज सार्वजनिक गरेका छौँ। यो हो हाम्रो वाचापत्र, जसलाई हामीले तपाईँ समक्ष सार्वजनिक गरेका छौँ। विद्वान, विश्लेषक, प्रेस जगत सबैका तर्फबाट सकारात्मक सल्लाह सुझाव र प्रतिक्रियाको हामीले अपेक्षा गरेका छौँ। पार्टी सभापतिका हैसियतले अहोरात खटेर दिनरात मेहनत गरेर यसमा योगदान दिनुहुने सम्पूर्ण ड्यासमा रहनुभएका टिम, पछाडि रहनुभएका टिम सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहोरात र खटेर यो वाचापत्र हामीले यसै तयार गरेका होइनौँ, झुटो वाचा कसम खानका लागि तयार गरेका होइनौँ। हामीले यसलाई पुरा गर्नुपर्ने हुन्छ। त्यो पुरा गर्नका लागि हामी आएका हौँ। त्यसका लागि हामीलाई देशैभरिका हाम्रा उम्मेदवारहरूलाई घन्टी चुनाव चिन्हमा मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। घन्टी चुनाव चिन्ह वाहक हाम्रा उम्मेदवारहरू देशैभरि रहेका छन्। समानुपातिकतर्फ पनि यो समाजमा योगदान दिनुभएका 101 होनहार उम्मेदवारहरू हुनुहुन्छ, जसलाई तपाईँले हेर्न सक्नुहुनेछ। बस हामी यति मात्र चाहन्छौँ। मङ्सिर 4 रासोपा सरकार। सबको जय होस्। हाम्रो काठमाडौँबाट उम्मेदवारहरू पनि आउनुभएको छ र उम्मेदवारहरूको परिचयको लागि हजुर आसिफ उम्मेदवारहरू अगाडि आइदिनु होला। डाक्टर तोसीमा कार्की अर्देर बाहिर हुन्छ। डाक्टर तोसीमालाई पनि बोलाउँ। प्रदीप विष्ट काठमाडौँ 10बाट प्रदीप विष्ट हुनुहुन्छ। काठमाडौँ 10बाट काभ्रे 2बाट दिनेश सुमागाई,
काठमाडौँ 9 बाट टेकनारायण पोखरेल, गणेश पराजुली, काठमाडौँ 7 बाट गणेश पराजुली, ललितपुर 2 बाट बुद्धरत्न महर्जन, भक्तपुर 2 बाट साजन विश्वकर्मा, काठमाडौँ 2 बाट शोभिता गौतम, काठमाडौँ 6 बाट शिशिर खनाल, काठमाडौँ 3 बाट दुर्गा बहादुर थापा, दुर्गा विक्रम थापा सरी अरू समानुपातिक उम्मेदवारहरू पनि हुनुहुन्छ। समानुपातिक उम्मेदवारबाट खसारिया पुरुष तर्फबाट डोलप्रसाद अर्याल, खसारिया पुरुष तर्फबाटै गणेश कार्की, आदिवासी जनजाति महिला तर्फबाट सुमना श्रेष्ठ, आदिवासी खसारिया पुरुषबाट डाक्टर अच्युतम लामिछाने, आदिवासी पुरुषबाट विष्णु कुमार श्रेष्ठ, मुस्लिम पुरुषबाट आसिफ शाह, मुस्लिम पुरुषबाट इस्रात मुल्ला मिया, आदिवासी पुरुषबाट शङ्कर श्रेष्ठ, आदिवासी महिलाबाट कुसुम महर्जन, दलित पुरुषबाट सन्तोष परियार, मनिष झा हुनुहुन्छ, मनिष झा, मधेसी पुरुषबाट मनिष झा, अनि काठमाडौँ 8 बाट विराज भक्त श्रेष्ठ आउनु भएको थियो, उहाँ निस्किनु भयो होला, भयो। दलित महिलाबाट रूपा शङ्कर, आदिवासी जनजाति महिलाबाट इन्दिरा राणा मगर, आदिवासी महिलाबाट रेजिना महर्जन, आदिवासी महिलाबाट सीता मुक्तान, कोही छुट्नु भएको छ? प्रणय काठमाडौँ 5 बाट डाक्टर प्रणय शमशेर राणा, काठमाडौँ 1 बाट पुकार बम, ठिक छ, कोही पनि छुट्नु भएको छ भने अगाडि आइदिनु होला, यहाँ देखिएन। ललितपुर 3 बाट डाक्टर तोसिमा कार्की, कता यतै हुनुहुन्थ्यो अघि, गइसक्नु भयो ल, सबैजना चेउस हुन्छ, खारेज भएको छैन अहिले। सबैजनालाई धन्यवाद। र योसँगै पत्रकार साथीहरूलाई केही प्रश्नहरू भए सोध्न सक्छ र समानुपातिक र प्रत्यक्षका उम्मेदवार साथीहरूलाई यता स्थानमा तल गएर बस्दिनलाई अनुरोध गर्दछु। पत्रकार साथीहरू केही प्रश्नहरू भए? हजुर हजुर त्यही सन्दर्भमा मैले पनि एउटा एज अ लेमेन त्यही भाषामा चाहिँ सामान्य क्वेसनहरू गर्न चाहेँ। एउटा प्रश्न चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ तपाईँहरूले यो जुन वार्षिक 50 लाखसम्म कारोबार गर्ने व्यवसायीलाई चाहिँ आम्दानी कर नलाग्ने भन्नुभयो, 20 लाखभन्दा कम गर्नेहरूलाई चाहिँ लेखा परीक्षणै नगरी पुग्छ भनेर भन्नुभयो। अब करको दायरा फेरि हामीले त अब राज्य चलाउनलाई त उठाउनै पर्ने हुन्छ होइन, त्यसको व्यवस्थापनबारे के सोध्नु भएको छ होइन, यो के हो खासमा यसको कार्यान्वयनको बारे? एकैछिन म प्रश्न चाहिँ एकैछिन सर्टमा राखिदिइहाल्छु।
त्यसपछि अर्को चाहिँ 80% जुन स्रोत र श्रम नेपालकै प्रयोग गर्नुपर्ने भनेर भन्नुभएको छ, त्यसलाई चाहिँ ती उद्योग व्यवसायीहरूलाई चाहिँ छुट दिने करमा भनेर भन्नुभएको रहेछ। तर जो पुँजीपतिहरूले नेपालकै ठुला पुँजीपतिहरू जो चाहिँ अहिलेको दिनमा नेपालका श्रमिकहरू युज नगरेर भारतबाट आयात गरेर चाहिँ श्रमिकहरू युज गर्छन्, तिनीहरूको लागि चाहिँ के व्यवस्था छ, तिनीहरूको बारेमा के सोच्नु भएको छ? अर्को कुरो चाहिँ तपाईँहरूले यो विद्युतीय सवारी साधन को चाहिँ शून्य करको कुरा गर्नुभएको छ र इन्धन युक्त सवारी साधन छ भने चाहिँ त्यसलाई विद्युतमा लग्दाखेरि चाहिँ विद्युतीय करको लागि चाहिँ 100% चाहिँ कर्जा उपलब्धि गराउने भन्नुभएको छ। तर इन्धनवाला जुन छ नि, जुन चाहिँ हामीले भारतबाट 50,000बाट किनेको सामानलाई चाहिँ के अरे बाइकलाई यहाँनिर 3 लाखसम्म तिर्छौँ, त्यसको लागि चाहिँ त्यसको विकल्प चाहिँ के सोध्नु भएको छ? यो विद्युतीय लागि मात्रै हो कि इन्धनयुक्तलाई पनि घटाउने? किनकि हाम्रो अधिकांश 99% त इन्धनमा सँगै चल्ने बाइकहरू छन् या त फेरि चाहिँ कारहरू छन्, त्यसलाई चाहिँ के गर्ने होइन? इभन तपाईँको नवलपरासीमा हाम्रो देशका चाहिँ ठुला पुँजीपति भन्नेहरूले चाहिँ एसेम्ब्ली पनि गर्छन् पल्सरको, तर ती पल्सरको एसेम्ब्ली हुँदा पनि बाइकको रेट चाहिँ घटाएको छैन। भनेको 1 लाखको बाइक अहिले 3 लाखै पर्छ। है सरहरूले बुझिसक्नु भएको मैले कसलाई लक्षित गर्दैछु। अर्को कुरो है, यो सार्वजनिक चाहिँ के अरे डिजिटल पोर्टलद्वारा चाहिँ घर जग्गा किन्ने छ, दलालीकै कुरा यहाँ लेख्नु भएको रहेछ, त्यसलाई पनि हामीले वैधानिक गर्ने कुरा भन्नुभएको छ। र अर्को चाहिँ यो खेलहरूमा चाहिँ लोटो र चाहिँ चिट्ठा त्यसलाई चाहिँ कानुनी बनाइने भन्नुभएको छ। यसको चाहिँ आधार र यसको चाहिँ एउटा चाहिँ सुनिश्चितता होइन के कतिसम्मको हुन्छ त्यसको बारेमा पनि अलिकति खोलाइदियो हुन्थ्यो। र अर्को सबभन्दा मलाई इम्पोर्टेन्ट क्वेसन चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यसको बारेमा चाहिँ म चाहिँ रवि सरसँगै एक्सपेक्टेसन राख्छु। यो चितवनलाई चाहिँ आर्थिक हब बनाउने जुन एउटा राख्नु भएको छ सङ्कल्प, या त फेरि चाहिँ त्यसलाई चाहिँ अलिक बढी नै फोकस गर्ने जस्तो लाग्छ मलाई। चितवनलाई किन, वीरगन्जलाई किन नगर्ने? वीरगन्ज त हाम्रो पौराणिक क्यापिटल सिटी हो नि त होइन? वीरगन्जलाई किन नगर्ने, चितवनलाई किन? रवि सर त्यहाँ उठेर हो कि, या त फेरि चाहिँ वीरगन्जलाई हामीले अवमूल्यन गऱ्यौँ कि? हामीले हरेक स्ट्रक्चरबाट हेर्ने हो भने, इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यसको पौराणिक इतिहासलाई हेर्ने हो भने नेपालको क्यापिटल सिटीको अर्थमा मैले राजधानी भन्दा पनि त्यो पुँजी भनौँ न सहरको रूपमा चाहिँ वीरगन्जलाई चिनिन्थ्यो। तर आजको दिनमा वीरगन्ज त्यो व्यवस्थित हुन सकेको छैन। तपाईँले चितवनलाई पर्यटकीय सहर बनाउनुहोस्, त्यसलाई चाहिँ पर्यटनमा राख्नुहोस्, तर वीरगन्जलाई चाहिँ क्यापिटल सिटीको रूपमा इस्टाब्लिस गर्नुहोस् न। वीरगन्जमा त्यसको चाहिँ एउटा चाहिँ परिकल्पना राख्नुहोस् न। चितवनलाई चाहिँ किन राख्ने? कि त यो एउटा चाहिँ चुनावी एजेन्डा अरूहरूले चाहिँ एउटा चाहिँ अब सामान्य रूपमा एउटा फन्डा मात्रै हो कि? यसलाई चाहिँ अलिकति खुलाइदिनु होला। हस् त, धन्यवाद। यसको जवाब मेरो म एकदम त्यस्तो उडामा छु, त्यस कारण मेरो जवाब दिएर मलाई निस्किनुपर्छ, मेरो फ्लाइट छ सीमा भएर बाँकी साथीहरूले सबै जवाब दिनुहुनेछ। म यो जवाब दिन्छु र यो जवाबसँगै मलाई जाने अनुमति पनि दिनु होला। फ्लाइट छुटाउन मिल्दैन, ठाउँ ठाउँमा साथीहरू हुनुहुन्छ। एकदमै धेरै चुनावी दौडादौड छ। अब सबभन्दा पहिलो कुरा एउटा सेन्टरका हिसाबले पनि चितवन एउटा सेन्टरमा बसेको त्यो लोकेसन हामी सबैलाई थाहा भएको विषय नै हो। र व्यवसायका हिसाबले त्यहाँ एकदमै धेरै सम्भावना भएको कुरा यो मैले पहिलोपटक भनेको होइन, यसअगाडि धेरै मानिसहरूले अझ यसै क्षेत्रमा रहेका मानिसहरूले भनेको हुनाले र त्यसको सम्भावना अध्ययन गर्दाखेरि हामीले पनि त्यसमा तुक पायौँ, त्यसमा अर्थ पायौँ, त्यसमा कारणहरू पायौँ। यस अर्थमा हामीले त्यसलाई हेऱ्यौँ। चितवनमा आफू गएको हुनाले त्यसलाई अलिकति मिहिन ढङ्गले मैले हेरेँ, एकदमै स्वाभाविक हो। त्यसलाई म लुकाउन चाहन्न, किनभने त्यसमा अध्ययन गर्दै जाँदा, त्यहाँका सम्भावनाका कुराकानी गर्दै जाँदा त्यसलाई अझै बढी मिहिन ढङ्गले हेर्ने उम्मेदवारका रूपमा मैले हेरेँ, स्वाभाविक रूपमा भयो। तर चितवन आफै डिजर्भ गर्छ। म नगए पनि जो कोहीले पनि, यो पहिलोपटक उठेको मुद्दा होइन, धेरै पटक धेरैजनाले उठाउनु भएको मुद्दा भएको हुनाले त्यसको निरन्तरताका लागि के रहेछ त भन्दा त्यो एउटा ठाउँ जहाँको पनि एउटा नजिक सबैतिरबाट सेन्टर पर्ने हिसाबले पनि र धेरै व्यापारी व्यवसायी साथीहरू धेरै हुनुभएको र त्यहाँ व्यवसायको एउटा अवस्था असाध्यै उर्वर एउटा भूमि भएको हुनाले हो। देशको जुनै पनि ठाउँमा यस्ता सेन्टरहरू हुन सक्छन्, अन्य ठाउँ पनि हुन सक्छन्। तपाईँले भन्नुभएको वीरगन्जको फेरि अथाह आफ्नै पृथक गजब सम्भावना छ। त्यो सम्भावनालाई हामीले इन्कार गरेको होइन। कुनै पनि ठाउँलाई चुन्नु भनेको अर्को ठाउँ नचुन्नु होइन। यसरी नबुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो अथाह सम्भावना, धेरै सम्भावना र पछिल्लो समय चितवनलाई अझ बढी बुझिरहेको, आफू त्यहाँ पनि भएको हुनाले पनि, र यो मभन्दा अगाडि पनि धेरै मानिसले यसलाई उठान गर्नुभएको हुनाले त्यसलाई एउटा निरन्तरता दिने कोसिस गरिएको हो। जहाँ
एकदम अथाह सम्भावना छ। यस्ता सम्भावनाहरू देशैभरि खोजी गर्ने कार्य हामी निरन्तर रूपमा गरिरहनेछौँ। तपाईँहरूले उद्घोषणै गर्नु के भन्नुभयो भन्दाखेरि चाहिँ देशको दोस्रो स्टक मार्केट चाहिँ हामीले चितवनमा खडा गर्छौँ। दोस्रो स्टक मार्केट चितवनमा किन वीरगन्जमा किन खडा नगर्ने के? किन वीरगन्ज आफैमा एउटा औद्योगिक क्षेत्र हो। वीरगन्जलाई यति प्रचुर त्यसमा चाहिँ इन्भाइरोमेन्टल इन्डस्ट्रियलाइजेसन छ। अझ ठुलो बनाउला नि, त्योभन्दा पनि ठुलो बनाउला नि हुनसक्छ। दोस्रो भनेको पहिलो नै बन्छ कि वीरगन्ज? सायद पहिलोको प्रतीक्षा वीरगन्जले गरेको हो कि भोलि सम्भावना खुल्यो भने त्यो मार्केटले पहिलो र दोस्रो भन्ने हो। अहिले हामीले यहाँसम्म, किनकि सङ्ख्याका हिसाबले, यसपछिका हिसाबले, पहिला को सुरु भयो त्यसपछि को भयो भन्ने हिसाबले हो, भोल्युमका हिसाबले, कारोबारका हिसाबले, बटम लाइनका हिसाबले तय हुने कुरा त बेग्लै छँदैछ नि। त्यतिखेर त देशका अन्य ठाउँहरूका अथाह सम्भावनाहरू छन्। वीरगन्जको बारेमा म एकदम जानकार छु। वीरगन्जमा पटक पटक मैले रिपोर्टिङ गरेको छु, त्यहाँका विषयमा काम गरेको छु। यस अर्थमा एकदमै तपाईँले भन्नुभएको कुराको सम्भाव्यता र सम्भावनाको नजरअन्दाज गरिएको पक्कै पनि होइन। त्यसमा अथाह सम्भावना, अरू धेरै सम्भावना छ। औद्योगिक रूपमा त्यहाँको विकासका लागि थुप्रै छुट्टै योजनाहरू बन्नुपर्ने हुन्छ। एकै चुनावमा सबै कुरा भनेर सकिने कुरा होइन। त्यसका सम्भावनाहरू तपाईँले भन्न भ्याउनु भएको, तपाईँले भन्न पाउनु भएको, तपाईँले सम्झिन पाउनु भयो भन्दा धेरै बढी छ वीरगन्जको। यस अर्थमा त्यसलाई अझ गहन ढङ्गले अध्ययन गरेर अगाडि बढाएर हामी त्यस्ता कुराहरू लिएर आउँछौँ। चुनावका लागि मात्र गरिएको चिज होइन। आज हामी चुनावी मैदानमा छौँ, तर के चुनावी मैदानबाट हामीले घोषणाहरू गरिरहँदा अथवा बाचाहरू गरिरहँदा देशका अन्य ठाउँका सम्भावनाहरूलाई नजरअन्दाज गर्न सक्छौँ र? पक्कै पनि सक्दैनौँ। सबै ठाउँको आफ्नै विशिष्ट पहिचानहरू छन्। लुम्बिनीको कुराकानी गर्नुहोस् तपाईँ, कति धेरै सम्भावना छ, कति धेरै पहिचान बनेर बसेको छ। यस्ता ठाउँहरू भनिसाध्य छैन, गनिसाध्य छैन। यसलाई निरन्तर रूपमा दिन्छौँ, प्राथमिकताका साथ अगाडि बढाउँछौँ। तर सुरुवात गर्दा कहीँ न कहीँ, कतै न कतैबाट सुरुवात गर्नै पर्ने हुन्थ्यो। त्यसरी सुरुवात गरिएको र यसको सुरुवात गर्ने, घोषघोष गर्ने म पहिलो मान्छे होइन। म त्यसको निरन्तरता मात्र दिन चाहन्छु। पार्टी त्यसलाई निरन्तरता दिन चाहन्छ। बस त्यति भन्छु। हस्, पत्रकार साथीहरूसँग म बिदा हुन्छु। तर यहाँ घोषणापत्र तयारी समितिका संयोजक लगायतका साथीहरू, पार्टी प्रवक्ता, प्रेस संयोजक सबै यहीँ हुनुहुनेछ। मैले एकदमै तालिकाभित्र चल्नुपर्ने हुन्छ। त्यो तालिकालाई फलो गर्नुपर्ने हुनाले म चाहिँ बिदा चाहन्छु। यो पत्रकार साथीहरूको प्रश्न उत्तरको कार्यक्रम भने निरन्तर चल्नेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ बिदा चाहन्छु। कार्यक्रम निरन्तर हुनेछ। नमस्कार। प्रश्न छ नि, यो हजुरको जुन प्रश्न थियो 50 लाख र 20 लाखको, हेर्नुहोस् है, यसलाई हेर्ने पहिला रविजी जाओस्, त्यसपछि कुरा गरौँ कि। ल, म प्रश्नतर्फ जाउँ हजुर। सो यो जुन 50 लाख र 20 लाखको कुरा छ, यसलाई मैले जुन व्यवसायको एक्सप्लेन गर्दा नै भने, अब सरकार, व्यवसाय र सिटिजन सहकार्यको भागमा जानुपर्छ। जो गरिबीको सीमा तल छ त्यसलाई सरकारले हेर्नै पर्छ है। भनेपछि देशमा यस्तो वातावरण बनाऊ, गरी खाम, तपाईँहरू काम गर्नुहोस्, तपाईँले नै राख्नुहोस्। त्यो जब कोही व्यवसायले 50 लाखको रेभेन्यू ल्याउँछ भने र इन्कम ट्याक्स दिनु पर्दैन भने एडिसनल मान्छे थपिन्छ। र नेपालको हाइएस्ट आइआरडीले कलेक्ट गर्ने मल्टिपल ट्याक्समा हाइएस्ट मोहकर भ्याल्यु एडेड ट्याक्स हो। त्यो भ्याल्यु एडेड ट्याक्स त्यति बेला हुन्छ जब मान्छेले खर्च गर्छ है। सो त्यो ट्याक्सको दायरामा हामीले जुन पर्सनल ट्याक्स मात्र सोचिरहेको छौँ नि होइन, पर्सनल ट्याक्स मात्र छैन, मोहकर छ, त्यसपछि तपाईँको कर्पोरेट ट्याक्स भयो, त्यसपछि अर्को ट्याक्सहरूबाट चाहिँ नि दायरा मात्र फरक हो, तर मान्छेले गरी खाउन्। अनि अर्को तपाईँले रिटर्नी माइग्रेन्ट्सहरूको पनि हेर्नुहुन्छ भने मेजोरिटी अनइम्प्लोइड छन् होइन, लेस देन 50% मात्र इम्प्लोइड छन् के। यदि हामीले रिटर्नी माइग्रेन्ट्सलाई पनि काम गरौँ भन्ने हो भने चाहिँ यस्तो इन्सेन्टिभ दियो भने एउटा गरी खाउँ, म पनि अरूलाई पनि जागिर लगाऊ, म पनि केही गरौँ भन्ने यो प्रोत्साहनको लागि चाहिँ नि स्ट्रङ पुस हो है। अनि 20 लाखको सो घोषणा चाहिँ गर्नुपर्छ। यो अडिट मात्रको झन्झट कम गरेर सो घोषणा गर्नुपर्छ। सो कसैले पनि रजिस्टर नगर्ने भने होइन कि, ट्याक्स कम होला तर ट्याक्स फाइलिङ त गर्नु पऱ्यो नि। त्यसैले त्यो गर्यो भने सरकारले पनि एउटा हाम्रो के पनि हामीलाई चाहिन्छ भन्दा एउटा 5 जना काम गर्ने व्यवसाय कति वर्ष लाएर 5 बाट 10 जान्छ, 10 बाट 15 जान्छ, त्यो डेटा ट्र्याक गर्नु जरुरी छ के। त्यसैले दर्ता गरेर रिपोर्टिङ गर्नु जरुरी छ। तर 20 लाखको रेभेन्यू गर्ने जुन संस्था छ उसलाई चाहिँ नि झन्झटिलो नगरौँ, बरु गरी खानुहोस्, काम गर्नु। तपाईँले त्यो व्यवसायले गरेको कामले गर्दाखेरि सरकारले दिनुपर्ने यो सोसियल प्रोटेक्सनको जुन पैसा पनि त्यो पनि बच्छ के।
है। त्यसरी हेर्नु होला यसलाई। त्यसपछि जुन यो घर जग्गा दलालीको तपाईँले कुरा गर्नुभएको थियो, यसलाई चाहिँ नि बेसिकली अब तपाईँले काठमाडौँमै काम गर्नुहोस् होइन, अहिले जग्गाको भाउ यस्तो छ कि कोही रेगुलरली काम गरेर म एउटा घर बनाउँछु अथवा म इमेजिनै गर्न नसक्ने लेभलमा छ, किनभने एसेट बबल एकदम हाई भयो। मान्छेले बैनापत्रको आधारमा किनबेच गरेका छन् कि त्यसलाई चाहिँ नि एउटा स्ट्यान्डर्डमा ल्याउनु पर्यो। मान्छेले सबैजना मान्छेले ल मेरो पनि एउटा घर हुन् भनेर एउटा होप दिन सक्नलाई पनि यो एउटा चाहिँ चाहिनेछ है। अनि यसमा दुईवटा तिनवटा कुरा छ। जुन डिजिटल पोर्टलबाट प्राइस निर्धारणको कुरा छ त्यसमा सरकारी मुआब्जाको पनि मान्छेहरूले के गर्छन् 90 लाखमा किनबेच गर्छन्, देखाउँदाखेरि 10 लाखमा दिन्छन्। त्यो नहोस् भन्नलाई पनि हो। मुआब्जाको कुरामा सबैको कुरामा जोडिएकोले यो चाहिँ नि यो घर जग्गा किनबेच गर्दाखेरि व्यवस्थापन चाहिँ चाहिएको छ है। तपाईँले जुन लोटो चिस्ताको कुरा गर्नुभयो यो चाहिँ नि एकदम सिम्पल कन्सेप्ट छ। हामीले जुन क्यापिटल खोजेका छौँ होइन, तपाईँले म यो प्रोजेक्ट गर्छु भनेर 10 रुपियाँ उठाउन जानु तपाईँलाई गाह्रो पर्छ। तर जुन लोटोको माध्यमबाट तपाईँले गर्नुहुन्छ सरकारको लागि जित्ने मान्छेले जितिहाल्छन् होइन। त्यो नजित्नेको त्यसमा ट्याक्स लाग्छ, त्यसले खास इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स र अरू प्रोजेक्ट्सको लागि धेरै टेवा पुर्याउँछ कि। त्यसैले हामीले सोच्दाखेरि अब पुरानो शैलीले होइन नयाँ शैलीले सोधौँ। पुरानो जुन रेफरेन्स फ्रेम दिएको छ त्यो मात्र होइन, नयाँ केही गर्न सक्छौँ नि, किन नगर्ने के। सबै कुरा गर्दाखेरि जोखिम पनि हुन्छ, बेनिफिट पनि हुन्छ। अब त्यो चाहिँ नि कस्ट बेनिफिट एनालिसिस गरेर मात्रै काम गरौँ। जहिले पनि रिस्क कभर्स यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने हुन्छ, त्यसरी होइन। जोखिम पनि लिने हो, डेलिभरी पनि दिने हो। त्यो किसिमले चाहिँ नि सोच्नुपर्छ होला है। हस्, अब तपाईँको विद्युतीयको चाहिँ नि डाक्टर अर्नेको यो सवारी साधनको चाहिँ अब हामीले 5 वर्षभित्र जैविक इन्धनबाट चल्ने सवारी साधन चाहिँ को बिक्री रोक्ने भन्ने नै भनेका छौँ। त्यो अरू देशमा पनि सबैतिर अरू ठाउँमा पनि विद्युतबाट चल्ने सवारी साधन चलाउन सस्तो पनि सिम्पल पनि छन्। नेपालमा फेरि अब आयात गरेको चाहिँ अब इन्धनबाट चलाउने अनि त्यसबाट चाहिँ हाम्रो धेरै नै अब विदेशी भन्दा विद्युतीयतिर जाँदाखेरि नै फाइदा भन्ने हिसाबबाट अहिलेलाई अब जैविक इन्धनबाट चल्ने सवारी साधनलाई अब छुट दिने चाहिँ हामीले विचार गरेका छैनौँ, तर विद्युतीयतिर जानुपर्छ भन्नेलाई लागिरहेको छौँ। अब वाचापत्रमा अर्को एक ठाउँमा अब हाइड्रोजन फ्युलको पनि अब कुरा अगाडि बढाउने अध्ययन अगाडि बढाउने भन्ने भनिरहेको छौँ। हाइड्रोजनबाट चल्ने अहिले बल्ल बजारमा एउटा कि दुईवटा गाडी आएको छन्, अलिकति बेला भएको छैनन्। तर अब यो डिजल पेट्रोलबाट चाहिँ चल्ने चाहिँ अब विस्थापित गर्नुपर्ने हो भने किन अहिले खर्च घटाउने। फेरि मोटरसाइकलको हकमा चाइनाले अब देशभित्र चाहिँ इलेक्ट्रिक बाइक मात्रै चलाउन दिने धेरै ठाउँमा सुरु गरेपछि अब हप्ताको 10,000 पुरानो पेट्रोलियमको बाइक चाहिँ अब म्यानमार निर्यात गर्न थाल्यो। अब हामीले चाहिँ अलिकति वायु प्रदूषणको हिसाबबाट पनि अनि अब हाम्रो इन्धन खर्चको हिसाबबाट पनि देशभित्रकै इन्धन सफा इन्धनबाट चल्नेतिर चाहिँ लाग्नु पर्ला जस्तो छ। थ्याङ्क यू। हुन्छ, हस् त, सबैजना धन्यवाद।